नमस्कार, म सीता बिके। जागरण मिडिया सेन्टरको फेसबुक पेजमा जोडिनु भएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। कोभिड-19 अर्थात् कोरोना भाइरसले हरेक तबका, वर्ग, क्षेत्र, लिङ्गलाई असर परेको छ नै। त्यसमा पनि सबैभन्दा पिडमा परेको वर्गलाई यसको अझै बढी मार परेको छ। हो, आज हामीले कोभिड-19 अर्थात् कोरोना भाइरसले सीमान्तकृत समुदायमा पारेको असर र अबको बाटो बारेमा चर्चा गर्नेछौँ। आज हामीसँग जुम मार्फत जोडिनु भएको छ भक्त विश्वकर्मा हुनुहुन्छ, कार्यवाहक अध्यक्ष दलित गैर सरकारी संस्था महासंघ। त्यसै गरेर रेणु सिजापति हुनुहुन्छ, दलित महिला संघ, र रमा ढकाल हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, राष्ट्रिय अपाङ्ग महासंघ नेपालबाट हुनुहुन्छ भने पिङ्की गुरुङ हुनुहुन्छ, अध्यक्ष निलिरा समाजबाट हुनुहुन्छ। यहाँहरू सबैजनालाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। थ्यांक यू, धन्यवाद सीताजी। धन्यवाद। र मैले कार्यक्रमको सुरुवात चाहिँ भक्त विश्वकर्माज्यूबाट गर्न चाहन्छु। हरेक विपद महामारीले कुनै वर्ग, क्षेत्र, लिङ्ग त भन्दैन, तर पनि यसको असर चाहिँ सबैभन्दा बढी, सबैभन्दा पिडमा परेको वर्ग, सीमान्तकृत समुदायलाई पर्छ भनेर यहाँहरूले त्यस्तो खालको वकालत पनि गर्दै आउनु भएको छ। किन त्यस्तो लागेको होला? धन्यवाद छ यहाँलाई सर्वप्रथम त यहाँको यो कार्यक्रम मार्फत हामीलाई केही कुराहरू राख्ने अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ। यो हरेक विपदहरूलाई हामीले हेर्छौँ, हरेक खालका विपदहरू, चाहे त्यो अहिलेको पेन्डेमिकको कुराहरू होस्, हिजोको डिजास्टर विशेष गरी अर्थक्वेकको कुराहरू होस्, अथवा फ्लडिङका कुराहरू हुन्, अथवा अहिले तराईमा भइरहेका शीतलहरको कुराहरू गर्नुहोस्, जति पनि विपदहरू आउँछन् यी सबै विपदहरूमा चाहिँ के रहेछ भनेदेखि अलिकति सबभन्दा मार्जिनलाइज परेका सेक्सन अफ सोसाइटीका पिपुलहरूलाई चाहिँ बढी इफेक्ट गरेको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि त्यो इफेक्ट गर्नुको कारण दुई तीनवटा कारणहरू चाहिँ, मूल कारणहरूको धेरै कारणहरू छन्। मूल कारणको रूपमा चाहिँ के हुन्छ भने स्वभावतः एउटा त उनीहरूको आर्थिक अवस्थाकै कारणले नै धेरै हिसाबले चाहिँ उनीहरूलाई विपदहरूमा चाहिँ बढी हिट गरेको हुन्छ। अर्को भनेको चाहिँ उनीहरूको अब चेतनाको अवस्थाका कारणले पनि हुन्छ। र त्योभन्दा बढी चाहिँ के हुन्छ भने एउटा हाम्रो समाजमा अहिले पनि विद्यमान रहेको जुन कुरा कानुनले वर्जित गरिसकेको, संविधानले वर्जित गरिसकेको भए पनि एउटा जातका आधारमा हुने विभेदहरू छन्, जस्तै लिङ्गका आधारमा हुने विभेदहरू छन्, अथवा शारीरिक अवस्थाका आधारमा हुने विभेदहरू छन्, लगायतका जुन खालका विभेदहरू हामीले अहिले पनि समाजमा चाहिँ प्र्याक्टिस भइरहेका छन्, ती विभेदहरूका कारणले पनि के हुन्छ भनेदेखि यो असमानताहरू चाहिँ सिर्जना गर्छ। त्यहाँभित्र थप विभेदहरू चाहिँ सिर्जना भएको चाहिँ अवस्थाहरू चाहिँ देखिन्छ भने यो सेरोफेरोमा हेर्दाखेरि चाहिँ कतिपय बेलाहरूमा चाहिँ अब स्वभावतः अब अहिले तपाईँले हाम्रो अपाङ्ग महासंघबाट पनि यहाँ हुनुहुन्छ, उहाँले कुरा गर्नु होला कि जब अपाङ्ग छ भनेदेखि उसले राहत भनेको दिएको ठाउँमा चाहिँ तुरुन्तै भनेको बेलामा पुग्न नसक्ला, हैन, भनेको ठाउँमा जान नसक्ला, किनभने त्यो राहत कस्तो ठाउँमा बाँडिन्छ भन्ने कुराहरूलाई पनि त्यहाँ हुन सक्ला। अब कतिपय ठाउँहरूमा चाहिँ अब के हुन सक्ला भनेदेखि सूचना नै त्यहाँ नपुगेको हुन सक्ला, हैन। अब उनीहरू त के भने डेली वेजेसमा जानुपर्ने मान्छेहरू चाहिँ उनीहरू अर्को काममा काहीँ घरबाट बाहिर गइरहेको होला, घरमा सूचना आएको हुन सक्ला, उनीहरूले त्यो सूचना नपाएको हुन सक्छ, त्यो किसिमले पनि उनीहरू जान नसक्ने भने यी विभिन्न डाइमेन्सनहरूले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि यो विभेदहरू चाहिँ विपदमा चाहिँ विभेदहरू चाहिँ भएका छन्। र अहिलेको पेन्डेमिकमा पनि त्यो खालको विभेदहरू चाहिँ भयो। र त्यो विभेद हुनमा चाहिँ अर्को राज्यको हाम्रो जुन संरचना छ त्यो संरचनाले आज मात्रै आएको विपद होइन, आज मात्रै भएको विभेद होइन, तर त्यहाँ विपदमा विभेद हुन्छ है भन्ने कुराको जुन सोच र चिन्तनका आधारमा चाहिँ हाम्रा राहतका प्याकेजहरू, सहयोगका प्याकेजहरू, उद्धारका प्याकेजहरू, पुनर्स्थापनाका प्याकेजहरू गर्नुपर्ने, त्यसमा अझै पनि सेन्सिटिभिटी जुन खालको सेन्सिटिभिटी आउनुपर्ने हो त्यो पनि आएको देखिँदैन। यसले चाहिँ के गर्छ हजुर एकैछिन मैले यहाँलाई यहीँनिर रोकेँ। यहाँले भने जस्तै विभेद अब हरेक विपदमा, महामारीमा संरचनागत तहले भइरहेको छ भन्ने कुरा जोडिराख्दाखेरि दलित समुदायलाई कस्तो असर पार्यो? दलित समुदायको हिसाबले भन्नुहुन्छ भनेदेखि त अब यो पेन्डेमिकमा त धेरै नै असर गर्यो। धेरै असर गर्दाखेरि अब विशेष गरी इन्फर्मल सेक्टरमा चाहिँ सबभन्दा धेरै चाहिँ दलितहरू संलग्न छन्, हैन। त्यो इन्फर्मल सेक्टर चाहिँ के भयो भनेदेखि लगभग 66% भन्दा बढी चाहिँ नागरिकहरू चाहिँ के भयो भनेदेखि उनीहरूले चाहिँ जबहरू चाहिँ लुज गर्नुपर्ने अवस्थाहरू चाहिँ भयो त्यति बेला। त्यो चाहिँ हाम्रो एउटा हामीले ऱ्यापिड एसेसमेन्ट पनि गरेका थियौँ र तपाईँलाई एउटा जानकारी के गरौँ भने विशेष गरी दलित समुदायको हामीले समग्र सिभिल सोसाइटीमा पनि रहेर काम गऱ्यौँ।
तर दलित सिभिल सोसाइटीको चाहिँ हामीले एउटा नेटवर्क बनायौँ। त्यो नेटवर्कले चाहिँ हामीले एक खालको अपिलहरू जारी गर्ने, सरकारलाई खबरदारी गर्ने, सरकारवाला निकायहरूलाई खबरदारी गर्ने, त्यस पछाडि हामीले एउटा एसेसमेन्ट पनि, ऱ्यापिड एसेसमेन्ट पनि हामीले गऱ्यौँ। त्यस पछाडि केही सानोतिनो भए पनि राहतहरूको पनि हामीले वितरणहरू गऱ्यौँ। तर त्यो एसेसमेन्टले के देखाउँछ भनेदेखि मोर देन 66% पिपुलहरू चाहिँ, दलित पिपुलहरूले चाहिँ के भनेदेखि त्यो जबहरू चाहिँ लुज गरेको कुराहरू चाहिँ त्यति बेला देखिएको छ। र कतिपय बेलाहरूमा त उनीहरूमा चाहिँ लगभग 49-50%हरूलाई चाहिँ के छ भने त्यो डिजिजहरूको बारेमा नै अब कसरी गर्ने, के अरे सम्बोधन गर्ने भन्ने खालका कुराहरू भएनन्। लगभग 25-26-27%हरूको चाहिँ के छ भनेदेखि क्वारेन्टाइनमा नै विभेद भएका कुराहरू हामीले त्यसमा आए भने। अब क्वारेन्टाइन भनेको त यस्तो ठाउँ हो कि जुन ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ अब त्यो एकदमै केयर गरेर राख्नुपर्ने ठाउँ, त्यहीँ पनि उनीहरूलाई चाहिँ विभेद गरियो। त्यहाँ खानाका लागि विभेद गरियो, त्यहाँ सँगै रुम सेयर गर्नका लागि विभेद गरियो भने त्यो खालका विभेदहरू पनि त्यहाँ आए। अब अलिकति त्यो हाइजिन मेटेरियल्सहरू अब त्यो क्वारेन्टाइनमा भएको बेलामा वितरण गर्ने कुराहरूमा अब त्यो खालको वितरणमा पनि अब विभेदहरू भयो भन्ने खालका कुराहरू आए। र तपाईँलाई इन्ट्रेस्टिङ कुरा चाहिँ जुन जातीय विभेदकै कुरा गर्नुहुन्छ भने चाहिँ लगभग मोर देन 67% पिपुलहरूले चाहिँ अथवा त्यहाँ भएका अब भनौँ दलित समुदायका मान्छेहरूले चाहिँ विभेद भयो है, कुनै न कुनै रूपको चाहिँ विभेद हामीले चाहिँ महसुस गऱ्यौँ यहाँ भन्ने खालको कुराहरू छ। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ के छैन भनेदेखि अब तपाईँ जेन्डरको पर्सपेक्टिभबाट जानुहुन्छ भने त्यहाँ दलित महिलाको कुराहरू मात्रै छैन। दलित महिलाले लगभग ठुलो पर्सेन्टमा चाहिँ 73% भन्दा बढीले चाहिँ त्यो विभेदको त्यहाँ चाहिँ महिला भएको नाताले, दलित महिला भएको नाताले उ गरे भनेदेखि लगभग 56% त महिलाहरूले पनि, समग्र महिलाहरूले पनि विभेदको महसुस गरेका छन्। भनेपछि त्यहाँ जेन्डरको पर्सपेक्टिभबाट पनि हाम्रो चाहिँ विभेद हुँदो रहेछ भन्ने खालका कुराहरू चाहिँ धेरै आए। भने यो हिसाबले गर्दाखेरि चाहिँ यहाँ धेरै अरू अब डोमेस्टिक भाइलेन्सका कुराहरू बढे, त्यो यही बिचमा चाहिँ धेरै भए। अनि अब यो सबैले हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो हरेक विपदहरूमा चाहिँ विभेद हुन्छ है। यो जातका आधारमा विभेद हुन्छ, लिङ्गका आधारमा विभेद हुन्छ, अपाङ्गताका आधारमा विभेद हुन्छ, इभन शारीरिक अवस्थाका आधारमा, जेन्डरका आधारमा विभेद हुन सक्छ, भनौँ एलजिबिटिआई कम्युनिटीलाई विभेद हुन सक्छ, त्यहाँभित्र सिनियर सिटिजनहरू विभेदमा पर्न सक्छन्, त्यहाँभित्र गएर बालबालिकाहरू विभेदमा पर्न सक्छन्। भने यो खालको विभेद चाहिँ हाम्रो हुन्छ भनेर हामी चाहिँ सचेत हुनुपर्ने चाहिँ देखिन्छ, जुन चाहिँ तथ्याङ्कहरूले पनि प्रमाणित गरेको हो। र एउटा तपाईँलाई म इन्ट्रेस्टिङ कुरा के बताउँ भनेदेखि 2015 को जुन हाम्रो अर्थक्वेक थियो, त्यो अर्थक्वेकमा देशको राष्ट्रपतिले नै के भन्नुभएको थियो भनेदेखि यहाँ विभेद भयो है भनेर उहाँले स्पेशल यस्तो विभेदमा चाहिँ विपदमा विभेद हुन्छ, त्यसले गर्दाखेरि सरकारले अथवा सरकारवाला निकायहरूले चाहिँ हामी सचेत हुनुपर्छ यस्तो बेलामा भनेर त्यति बेला पनि भनिएको। भने त्योभन्दा म्यासिभ रूपमा चाहिँ जुन अहिलेको पेन्डेमिक छ ती कुराहरू चाहिँ कुनै पनि संस्थागत भएनन्, ती कुराहरूले चाहिँ कुनै पनि रूपमा चाहिँ हेरिएन। मान्छेलाई 2 किलो चामल, 4 किलो चामल, 5 किलो चामल दिएर अनि त्यस पछाडि राहत हुने अवस्थाहरू पनि भएन। त्यो पनि भनेको बेलामा मान्छेहरूले पाएनन्। मान्छे 10औं-15औं दिन लगाएर चाहिँ घर घर जानुपर्ने अवस्थाहरू भए। भने यो धेरै हिसाबले त्यो को भयो त भन्दाखेरि जसको डेली वेजेज थियो, कामदारले के अरे मालिकले काम दिएन, काम बन्द भयो, उनीहरूको बस्ने ठाउँ छैन, घरपाटीमा त्यहाँ भाडा तिर्ने अवस्थाहरू छैन, उनीहरू गाउँ फर्किनु। भने यो यथावत रूप चाहिँ ती एकदमै गरिब, दलित अथवा महिला यस्ता खालका नागरिकहरू जो सीमान्तकृत नागरिकहरू छन् उनीहरूलाई चाहिँ सबभन्दा बढी एकैछिनपछि म हजुरसँग जोडिने छु। मैले रेणु सिजापतिजीलाई सोध्न चाहन्छु, खास गरेर भक्त सरले धेरै कुरा बताइसक्नु भएको छ, त्यसमा पनि अब दलित महिलाको सवालमा कुरा गर्दाखेरि दलित भित्र पनि दलित महिलाहरूलाई कस्तो खालको असर पर्यो, यहाँहरूले त्यो बेलाको अवस्थालाई कसरी विश्लेषण गर्नु भएको छ नि? हजुर, धन्यवाद सीताजी प्रश्नको लागि। र धेरै जस्तो कुराहरू समग्र दलितहरूले भोगेको यो लकडाउनको अवधिमा, जो कोरोनाको महामारीको अवधिमा दलितहरूले भोगेको समस्याको बारेमा संक्षिप्त रूपमा हाम्रो दलित गैर सरकारी संस्था महासंघको अध्यक्षज्यूले प्रस्तुत गरिसक्नु भएको छ। र मैले विशेष गरी दलित महिलाहरूको कुरा गर्दाखेरि यो प्राकृतिक विपद भनौँ या मानव निर्मित विपदहरू भनौँ, कुनै पनि खालको विपदहरूमा सबैभन्दा प्रभाव भनेको चाहिँ कमजोर पक्षलाई पर्ने गर्छ, जो चाहिँ बिरामी छन्, आर्थिक रूपले पछाडि छन्, जातीय रूपले पछाडि पारिएका छन्, रोगी छन्, निमुखा छन्, होइन, त्यस्ता समुदाय वर्गलाई चाहिँ बढी मात्रामा प्रभाव पार्ने देखिएको छ। र
र यसको प्रत्यक्ष मारमा चाहिँ दलित तथा अन्य सीमाङ्कित समुदाय चाहिँ यसको प्रत्यक्ष मारमा चाहिँ परेका छन्। त्यो हामी सन् 2015 को हाम्रो महाभूकम्पको बेलामा भनौँ या अहिले 2020 को यो कोभिड-19 को महामारीको कुरालाई पनि विश्लेषण गर्दाखेरि यसको सबैभन्दा प्रत्यक्ष मारमा चाहिँ दलित तथा सीमाङ्कित महिला समुदायहरू र त्यसभित्र पनि विशेष गरी महिला र बालबालिकाहरू चाहिँ प्रभावित भएको चाहिँ पाइएको छ। त्यही दौरानमा दलित महिला सङ्घले पनि हामीले एउटा इमिडिएट एसेसमेन्ट गरेका थियौँ। यो अप्रिल मेतिर चाहिँ हामीले यो 2-3 महिना अप्रिल मे जुनतिर चाहिँ हामीले 3 महिनाको अवधिमा यो दलित महिलाहरूलाई यो कोभिड-19 ले कस्तो खालको प्रभाव पारेको छ, उनीहरूको जीविकोपार्जनमा कसरी उनीहरूलाई चाहिँ असर गरेको छ, उनीहरूको आर्थिक अवस्थामा कस्तो खालको प्रभाव पारेको छ र सरकारले वितरण गरेका राहतहरूमा उनीहरूको पहुँच छ कि छैन भन्ने बारेमा हामीले अध्ययन गर्ने क्रममा पनि र दलित महिलाहरूको यो मानव अधिकार र दलित महिलाहरूको यो हिंसा कस्तो खालको हिंसाको चाहिँ शिकार भइरहेका छन् भन्ने बारेमा हामीले अध्ययन गर्ने क्रममा चाहिँ डरलाग्दो तथ्याङ्क चाहिँ बाहिर निस्क्यो हैन। अहिले पनि यो तथ्याङ्क के भन्छ त भन्दाखेरि लगभग 90% दलित महिलाहरू चाहिँ यो रोजगारीका समस्याबाट चाहिँ गुज्रिरहेको, उनीहरूको चाहिँ दैनिक ज्याला मजदुरी गरेर कृषि मजदुरको रूपमा चाहिँ उनीहरूले काम गर्ने भएको कारणले गर्दाखेरि 90%ले चाहिँ आफ्नो रोजगारी गुमाएको, रोजगारीबाट चाहिँ कामबाट चाहिँ उनीहरूले चाहिँ आफ्नो तलब भनौँ या पाउने ज्यालाहरू चाहिँ नपाएको चाहिँ पाइएको छ भने त्यस्तै गरी 71.1% चाहिँ दलितहरू चाहिँ यो खाद्यान्न समस्याको शिकार भएको, उनीहरूले चाहिँ यो पोषणयुक्त खाना या खाद्यान्न खाना चाहिँ बाट चाहिँ उनीहरू वञ्चित हुनु परेको चाहिँ अवस्था यो अध्ययनले देखाएको छ भने त्यस्तै गरी 61% भन्दा बढी दलित महिलाहरू चाहिँ यो स्वास्थ्य समस्या सम्बन्धी चाहिँ स्वास्थ्य समस्याबाट चाहिँ उनीहरू गुज्रिनु परेको, उनीहरूको चाहिँ स्वास्थ्यमा चाहिँ पहुँच हुन नसकेको अवस्था चाहिँ देखिएको छ भने त्यस्तै गरी चाहिँ यो लगभग 18% दलित महिलाहरूको चाहिँ यो आवासको समस्या, जस्तै उनीहरू भाडामा बस्ने हैन, रोजगारी गुमेको छ, आय आर्जनको कुनै बाटोहरू छैनन्, उनीहरूले चाहिँ घर भाडा तिर्न नसक्ने घरबेटीहरूले उनीहरूलाई तनावहरू दिइरहेको अवस्थाहरू छन् भने त्यस्तै गरी अघि हाम्रो भक्त सरले पनि भन्नुभएको थियो क्वारेन्टाइनमा पनि त्यही रूपले चाहिँ दलित महिलाहरूले चाहिँ लगभग 23% दलित महिलाहरूले चाहिँ जातीय तथा लैङ्गिक विभेदको चाहिँ यो क्वारेन्टाइनमा बस्ने क्रममा चाहिँ उनीहरूले विभेदहरू खेप्नु परेको चाहिँ अवस्था थियो भने त्यस्तै गरी यो अर्को तथ्याङ्कले के देखाउँछ त भन्दाखेरि लगभग दलित महिलाहरूको मात्र कुराहरू रोजगारीको कुरा गर्दाखेरि चाहिँ 60% भन्दा बढी दलित महिलाहरूले चाहिँ रोजगारीहरू चाहिँ गुमाएको अवस्था थियो। उनीहरू सानतिना अन्य प्राइभेट सेक्टरहरूमा उनीहरू सानतिनो जागिरीहरू खान्थे या मजदुरीहरू गर्थे, त्यस्तो ठाउँबाट चाहिँ उनीहरूको रोजगारी गुमेको चाहिँ अवस्था थियो भने त्यो रोजगारी गुमेपछि चाहिँ उनीहरूको परिवारमा चाहिँ आर्थिक भार चाहिँ बढी भएको र उनीहरू चाहिँ बढी मात्रामा हिंसामा परेको कुराहरूलाई पनि यो तथ्याङ्कले देखाउँछ। र अहिले यो तथ्याङ्कबाट के पनि देखिन्छ त भन्दाखेरि यो 6 यो के देखिन्छ त भन्दाखेरि यो लगभग यो 3 महिनाको अवधिको मात्रै तथ्याङ्कलाई हेर्दाखेरि लगभग 50% भन्दा बढी प्रतिशत जतिले चाहिँ जातीय छुवाछुत तथा भेदभावको चाहिँ सार्वजनिक स्थल योमा चाहिँ उनीहरूले जातीय भेदभावको चाहिँ शिकार हुनु परेको थियो भने 31% दलित महिलाहरू चाहिँ घरेलु हिंसाको शिकार हुनु परेको थियो भने त्यस्तै गरी 7.7% जतिले चाहिँ यौन हिंसाको शिकार हुनु परेको थियो भने त्यस्तै गरी यो 34% भन्दा बढी दलित महिलाहरू चाहिँ मानसिक यातनाको चाहिँ शिकार हुनु परेको चाहिँ तथ्याङ्कले देखाएको छ भने यो 65% दलित महिलाहरूले चाहिँ कार्यबोझको चाहिँ घरेलु कार्यबोझको चाहिँ सामना उनीहरूले गर्नु परेको थियो भने त्यस्तै गरी हिंसाको कुराहरू गर्दाखेरि र अहिले दलित महिला सङ्घले गरेको एउटा अध्ययनले पनि के देखायो त भन्दाखेरि लगभग यो लकडाउनको अवधिमा यो 2020 मा मात्रै 300 भन्दा बढी दलित महिला र बालिकाहरू चाहिँ बलात्कृत भएका छन्, जसमा चाहिँ 7 जनालाई चाहिँ बलात्कार पछि चाहिँ मारिएको छ भने न्यायमा पहुँचको कुराहरूलाई पनि गर्दाखेरि चाहिँ उनीहरूको न्यायमा चाहिँ पहुँच हुन नसकेको, जस्तै जातीय छुवाछुतको घटना भनौँ या लैङ्गिक हिंसाको घटना भनौँ या बलात्कारका घटना भनौँ, जति पनि दलित तथा सीमाङ्कित समुदायका महिला र बालबालिकाहरूमाथि भएको छ यस्ता खालका घटनालाई चाहिँ उजुरी गर्न जाँदाखेरि प्रहरी प्रशासनबाट चाहिँ न्याय पाउन नसकेको अवस्था, किनभने अहिले हामी संवेदनशील अवस्थामा छौँ, कोभिड-19 को अवस्थामा छौँ र यी घटनाहरू चाहिँ जातीय छुवाछुत समाज
समाजमा घटिरहन्छ, हिंसा भइरहेको छ, बलात्कार भइरहेको छ। तर यी मेजर यस्ता विशेष खालका घटनाहरूले चाहिँ प्राथमिकता चाहिँ यो अवधिमा चाहिँ लकडाउनको अवधिमा भनौँ, यो कोरोनाको अवधिमा चाहिँ प्राथमिकता नपाएको कारणले गर्दाखेरि न्यायबाट चाहिँ वञ्चित हुनु परेको चाहिँ अवस्था देखिन्छ। भनेपछि अब विभिन्न खालका हिंसाहरू महिलामाथि अथवा दलित समुदायमाथि विभेदहरू अरू बेला भन्दा यो कोभिडको बेलामा पनि बढ्यो भन्ने यहाँको आशय होइन त? हजुर म एकैछिनपछि यहाँसँग आउनेछु। म रमा ढकालज्यूलाई सोध्न चाहन्छु। र यो अपाङ्गता भएका महिलाहरू अथवा त्यसमा पनि अपाङ्गताभित्र पनि धेरै विविधता छ, कस्तो खालको असर पार्यो नि? यहाँहरूले कसरी विश्लेषण गर्नु भएको छ यो कोरोनाको महामारीको यो बेलामा? हजुर, धेरै धेरै धन्यवाद सीताजी यो मौका दिनुभएकोमा। हामी राष्ट्रिय अपाङ्ग महासङ्घले पनि हामीले एउटा सर्वे गरेको थियौँ, ऱ्यापिड एसेसमेन्ट भनेर। हामीले चाहिँ 71वटा जिल्लामा चाहिँ हामीले त्यो गरेको थियौँ र त्यति बेलाको चाहिँ हाम्रो पनि ऱ्यापिड एसेसमेन्टले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरू चाहिँ सबैभन्दा बढी चाहिँ मारमा परेको छन् भन्ने किसिमको कुराहरू चाहिँ जनाउँछ। जस्तो तपाईँको त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ 41.13%हरूले चाहिँ हामीले जस्ता जानकारी पनि पाएनौँ के हो त यो कोरोना भनेको भन्ने किसिमको कुराहरू, र 5.92%ले चाहिँ नि हामी केही न केही चाहिँ पाएको छौँ भन्ने किसिमका कुराहरू निस्केको थियो। त्यस्तै गरेर चाहिँ तपाईँको अब टेलिभिजनबाट चाहिँ त्यसले जुन एक घन्टाको जुन किसिमको कुराहरू अपडेटहरू गराइरहेको थियो त्यो मध्ये चाहिँ तपाईँको चाहिँ 60% चाहिँ पूर्ण वा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको समूहमा चाहिँ परेको छ। उनीहरूले चाहिँ त्यो किसिमको कुराहरू चाहिँ हामीले हेर्ने गरेको छौँ भन्ने किसिमको कुराहरू चाहिँ भने। तर पनि त्यसो भन्दै गर्दाखेरि चाहिँ प्रायः जस्तो अपाङ्गता भएका व्यक्तिहरूभित्र हामी विविधता छौँ। त्यो विविधता भएको कारणले गर्दाखेरि चाहिँ बहिरा साथीहरूले त्योबाट चाहिँ कति पनि सूचना नपाएको, किनभने साङ्केतिक भाषा दोभाषी नभएको कारणले भन्ने किसिमको कुराहरू थियो भनेदेखि चाहिँ अरू चाहिँ नि 46% अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ के अरे यो जुन सूचना सामग्रीहरू बनाएको थियो त्यो चाहिँ नि हामीले हेर्न सक्यौँ भन्ने किसिमको थियो भने 15%हरूले चाहिँ पटक्कै पहुँचयुक्त छैन है त्यो सामग्रीहरू भन्ने किसिमको कुराहरू चाहिँ आएको थियो। र त्यस्तै गरेर लकडाउनको कारणले 40.08%ले चाहिँ आफ्नो आय स्रोत चाहिँ गुमाइसकेको। अघि हामीले धेरैले जीविकोपार्जनको कुराहरू गऱ्यौँ। त्यो जीविकोपार्जन गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले असाध्यै कम मात्रामा रोजगारी पाइरहेको थिए, त्यसभित्र पनि फेरि उनीहरूको रोजगारी चाहिँ गुमेको अवस्था थियो भनेदेखि चाहिँ अर्को कुरा चाहिँ अब जस्तो तपाईँको क्वारेन्टाइनका कुराहरू, क्वारेन्टाइन चाहिँ कतिको त अपाङ्गता मैत्री छ भन्ने किसिमको कुराहरू गर्दाखेरि चाहिँ क्वारेन्टाइन चाहिँ अपाङ्गता मैत्री छैन भन्ने किसिमको कुराहरू थियो। र अर्को कुरा चाहिँ 45.12% चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ स्वास्थ्य सेवा उपचारहरू पाउनु भएको छ त भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ हस्पिटल पनि जान सकेनौँ। हस्पिटल जाँदाखेरि हामीलाई चाहिँ छिछि दूर गरे होइन, हामीलाई चाहिँ तै पनि सर्छ कि जस्तो गरे भन्ने किसिमको कुरा थियो भने 7.5% व्यक्तिहरूले चाहिँ मनोसामाजिक परामर्शको जरुरी परिसकेको छ भने पनि तर हामीले त्यो किसिमको कुराहरू चाहिँ लिन पाएनौँ भन्ने किसिमको कुराहरू चाहिँ यसरी हाम्रो चाहिँ उसले चाहिँ देखाइरहेको थियो। र त्यसमध्ये पनि फेरि तपाईँको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अपाङ्गता भएको महिलाहरूलाई चाहिँ बढी समस्या पर्यो त्यति बेला पनि। जो चाहिँ यो मेरुदण्ड पक्षघात भएको अपाङ्गता भएको महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अब मेरुदण्ड पक्षघात हामी चाहिँ त्यसलाई स्पाइनल कर्ड इन्जुरी भन्छौँ। स्पाइनल कर्ड इन्जुरी भएको कारणले गर्दा चाहिँ उहाँहरूलाई युटिआई भयो, यो पिसाबमा सङ्क्रमण भयो। सङ्क्रमण भइसकेपछि हस्पिटल जाँदाखेरि पनि हस्पिटलले चाहिँ लिन मानेन, यो त तपाईँहरूलाई कोरोनै भएको भनेर डक्टरहरूले चाहिँ त्यो एज्युम गरेर त्यस्तो गरेर लिन मानेन। र त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ घरमै बस्न बाध्य हुनुभयो। र त्यो घरमा बस्न बाध्य भइसकेपछि के असर हुँदो रहेछ भन्दाखेरि चाहिँ घर परिवारले चाहिँ उहाँहरूलाई जति पनि त्यो पैसा पनि चाहिएको कुरा थाल्नु भयो। सबै चिज गर्दाखेरि चाहिँ उहाँहरूसँग भएको जति पनि पैसा थियो त्यो पनि सक्यो। र त्यो कारणले गर्दा चाहिँ झन् बढी विभेद हुनु पर्यो। र अर्को चाहिँ हामीले कुनै ठाउँमा गएर सोद्धाखेरि चाहिँ जस्तो उहाँहरूले के पनि भन्नुभयो भने तपाईँको यो महिनावारी बाँड्ने चलन
अब पहिला चाहिँ हामी काम गर्ने भएको कारणले हामी बाहिर निस्किन्थ्यौँ होइन, बाहिर जान्थ्यौँ दिनभरि, अब सकेसम्म घरभित्र दिनभरि बस्नु नपर्दाखेरि त्यो किसिमको पीडा थिएन। तर पछि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब अपाङ्गताको भएको महिला एउटा चाहिँ कोठामा बसेको छ परिवारसँग भने परिवारले चाहिँ तिमी यहाँ छौ, यहाँ नछौ, यहाँ जाऊ, यहाँ नछौ, तिमीले यहाँ गर्नु हुँदैन भन्ने किसिमको धेरै कुराहरू चाहिँ रेस्ट्रिक्सन आउन थाल्यो र त्यो रेस्ट्रिक्सन आइसकेपछि चाहिँ उहाँहरूलाई के भयो त एकदमै गाह्रो भयो। र म अहिले चाहिँ पिङ्की गुरुङजीसँग जान चाहन्छु। खास गरेर यो महामारीको बेलामा यो यौनिक तथा अल्पसंख्यक समुदायमा यसले कस्तो असर पार्यो, यहाँहरूले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्नुभयो? र हाम्रो समुदाय विशेष गरी के भन्छ अलरेडी तपाईँको सोसाइटीबाट बहिष्करणमा परेको, परिवारले बहिष्कार गरेको, आर्थिक र सामाजिक सांस्कृतिक पक्षबाट एकदम कमजोर यो समुदाय चाहिँ एकदमै नाजुक अवस्थामा बिताउनु पर्यो भनौँ न। र जुन खालको एउटा परिस्थितिमा बाँचिरहेको थियो, एक्कासी यो कोरोना कोभिड-19 आउँदाखेरि चाहिँ त्यसले थप धेरै समस्या निम्ताएको अवस्थाहरू चाहिँ थियो। र थुप्रै समुदायको साथीहरू जो चाहिँ अलिकति डेली वर्कमा इन्भल्भ हुनुहुन्थ्यो, जो सेक्स वर्कमा इन्भल्भ हुनुहुन्थ्यो, उहाँको टोटल्ली लाइफ सर्भाइभ चाहिँ तपाईँको एकदमै गाह्रो अवस्थामा पुर्याइदियो यसले। किन भन्दाखेरि जुन खालको एउटा पेसा अप्नाएर बसेको थियो त्यो अवस्थामा चाहिँ अब यो कोभिड-19ले बेरोजगारको समस्या बढाइदिँदाखेरि तपाईँको आय आर्जन टोटली बन्द हुँदाखेरि चाहिँ आफ्नो लाइफ कसरी सर्भाइभ गर्ने भन्नेतिर एकदमै चिन्ताको विषयवस्तु चाहिँ भयो। र अर्को चाहिँ तपाईँको अलरेडी फ्यामिलीबाट जुन बहिष्करणमा परेको तर लकडाउनको कारणले गर्दाखेरि चाहिँ लकडाउनको दबावको कारणले अब इच्छा नहुँदै पनि तपाईँको फ्यामिलीमा रिटर्न ब्याक जानुपर्ने भएको हुँदाखेरि चाहिँ जुन घरमा चाहिँ तपाईँको आफ्नो बुवा आमा दाजुभाइ दिदीबहिनीले स्वीकार्नु हुँदैन, माया गर्नु हुँदैन, सम्मान गर्नु हुँदैन, त्यही घरको परिवारमा फेरि त्यही विभेदकारी एउटा वातावरणमा बस्नुपर्ने बाध्यता पनि भयो। र अहिलेसम्ममा हाम्रो समुदायको साथीहरूले तपाईँको 19 जना साथीहरूले सुसाइड गरिसकेको छ, 8-10 जनाले सुसाइड एटेम्प गरिसकेको छ होइन। यो भनेको एकदमै के भन्छ ठुलो नम्बर हो। प्रत्यक्ष हामीसँग जानकारीमा आएको नम्बर मात्रै तपाईँको के भन्छ 19 जनाले आत्महत्या गरिसकेको केसेसहरू आइसकेका छ। 9-10 जनाले आत्महत्याको प्रयास गरिसकेको छ र 4-5 जनाको परिवारले तपाईँको बहिष्कार गरेर विभिन्न जिल्लाबाट काठमाडौँमा आएको अवस्थाहरू चाहिँ छ। र अहिलेको अवस्थामा झनै धेरै तपाईँको जुन एउटा बेरोजगारको समस्या बढेको कारणले गर्दाखेरि चाहिँ थुप्रै समुदायको साथीहरू तपाईँको के भन्छ सेक्स वर्कमा अझै टिन एजको 13-14 वर्षको हाम्रो तेस्रो लिङ्गी साथीहरू यौन पेसा गर्न चाहिँ आइरहेको अवस्थाहरू छ। अब यसलाई चाहिँ कसरी हामीले अब सामना गर्यौँ भन्दाखेरि कोभिड-19 को सुरुवातमा सबैजना अलिकति डराएको अवस्थाहरू थियो। हामी पनि 10-15 दिन घरभित्रै बस्यौँ। तर समुदायभित्र यसको के भन्छ कारणले गर्दाखेरि यति धेरै समस्या आउन थाल्यो कि दैनिक रूपमा उहाँहरूको खाद्यान्न सामानहरू सामग्रीको अभाव हुन थालिसकेपछि अब उहाँहरू भोकले मर्ने भयो भन्ने खालको अवस्थामा पुगिसकेपछि चाहिँ हामीले चाहिँ तपाईँको विभिन्न तपाईँको सामाजिक संस्था अथवा व्यवसाय गरेर बसिरहनु भएका व्यापारीहरू भनौँ अथवा विभिन्न निकायसँग सहकारी गरेर चाहिँ राहतको कार्यक्रमहरू हामीले वितरण गर्यौँ। यद्यपि त्यो पर्याप्त चाहिँ थिएन र हाम्रो अहिले रिसर्चमा देखाएको अनुसार चाहिँ तपाईँको 40% जना चाहिँ यो लकडाउन कोभिड-19ले गर्दाखेरि बेरोजगार भएको अवस्थाहरू चाहिँ देखाएको छ। र धेरै नै मानसिक समस्याहरू निम्ताइरहेको समाजमा जसरी बाँचिरहनु परिरहेको थियो त्यो एउटा सामाजिक परिस्थितिको कारणले गर्दाखेरि चाहिँ तपाईँको अलरेडी जुन एउटा मानसिक तनावमा यो भएको यो समुदायलाई कोभिड-19ले झन् थप तपाईँको मानसिक पीडाहरू थपिदिएको कारणले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै समुदायको साथीहरूलाई चाहिँ तपाईँको राति सुत्न नसक्ने होइन, तपाईँको के भन्छ फ्रस्ट्रेसन हुने, डिप्रेसन हुने, एन्जाइटी हुने, इन्जोमेनिया हुने खालको प्रब्लमहरू चाहिँ देखिरहेको अवस्थाहरू छ। र सरकारी स्तरबाट पनि तपाईँको यो राहतको प्याकेजको लागि चाहिँ कति पनि हामीलाई चाहिँ के भन्छ वितरण चाहिँ समावेश गरिएको चाहिँ पाएन कि तपाईँको एक त अब यो तपाईँको नागरिकताबाट वञ्चित भएको समुदाय भयो र वडा कार्यालयबाट सरकारी स्तरबाट त्यो राहत वितरण गर्दाखेरि चाहिँ तपाईँको पहिचान पत्र लिएर आउनु पर्ने, जो साथीहरूसँग पहिचान पत्र थिएन उहाँहरूले राहत पनि नपाएको अवस्थाहरू थियो। र क्वारेन्टाइनको कुरा गर्दाखेरि चाहिँ कहीँ पनि एलजिबिटी फ्रेन्डली क्वारेन्टाइनको व्यवस्था चाहिँ हुन सकिरहेको अवस्थाहरू चाहिँ थिएन। र त्यहाँनिर के भन्छ भनौँ न कुनै तेस्रो लिङ्गी साथीहरूलाई चाहिँ तपाईँको क्वारेन्टाइनमा राखिएको छ भनेदेखि पनि त्यहाँको सुरक्षाकर्मीमा बसेका जुन एउटा प्रहरी दाजुभाइ दिदीबहिनीहरू हुन्छ, जुन भोलिन्टियर साथीहरू हुन्छ, उहाँहरूले अलिकति अनौठो किसिमले आश्चर्यजनकले होइन
तपाईँको अलिकति के भन्छ होच्याएको तरिकाले त्यस्तो खालको व्यवहारहरू गरेको कुराहरू हामीसम्म चाहिँ आएको अवस्थाहरू चाहिँ छ। अब यसलाई चाहिँ कसरी यस्ता खालको एउटा भनौँ न परिस्थिति एउटा परिवेशहरू अब अहिले आयो यो पछि पनि नआउला भनेर भन्न सकिँदैन। अब अघि हजुरले भने जस्तै अब युरोपतिर तपाईँको दोस्रो प्रकारको के भन्छ तपाईँको कोभिड देखिसकेको अवस्थाहरू छ भन्दाखेरि फेरि त्यसको महामारी यतातिर फैल्यो भनेदेखि त्यस्तो खालको एउटा क्वारेन्टाइनको व्यवस्था गर्दाखेरि संरचनागत रूपमा चाहिँ एलजिबिटिआईक्यू समुदायलाई कसरी समावेश गर्न सकिन्छ भन्ने खालको कुरामा चाहिँ सरकारले सोच्नुपर्ने आवश्यकताहरू चाहिँ छ। समावेशीको कुराहरू गर्दाखेरि जसरी सरकारले के भन्छ एउटा प्याकेज लिएर आयो तपाईँको नीति तथा कार्यक्रम पनि सम्बोधन गरेको छ, त्यसमा हामीलाई छुट्याएको छ होइन। र वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरूलाई कसरी संलग्न गराउने भन्ने विषयवस्तुमा पनि सरकारले सम्बोधन गरेको अवस्थामा ती पाटोहरूमा पनि हाम्रो समुदायलाई छुट्याएको छ र विभिन्न क्षेत्रबाट त्यसले विभेद गरिएको छ। विभेद भन्दा पनि हामीलाई चाहिँ अब त्यहाँ समावेश गरेको भए पो विभेद गरे भन्नु, हामीलाई चाहिँ समावेशै गरिएको छैन कि त्यो हुनाले विभेद भोग्ने के भन्छ त्यो अवसरबाट पनि वञ्चित छौँ। हामीले त्यसरी के भन्छ अलग्गै राखेर छुट्याएको विभिन्न पाटोबाट हामीलाई चाहिँ अलग आएर छुट्याएको अवस्थाहरू छ। त्यो कारणले गर्दाखेरि कसरी समावेशीकरण गर्ने र यो समुदायलाई चाहिँ यस्ता खालको विषम परिस्थितिमा राज्यले कसरी सम्बोधन गर्न सक्छ, योजना कसरी ल्याउन सक्छ भन्ने कुरा पनि महत्त्वपूर्ण। हजुर, म एकैछिन पिङ्कीजी मैले यहाँलाई यहीँनिर रोक्न खोजेँ, खास गरेर हाम्रो समय पनि मैले ध्यान दिइराखेको छु र मैले यहाँलाई अनुरोध पनि गरिराखेको छु कि सकेसम्म छोटो बोलिदिनको लागि र विषयवस्तुमा केन्द्रित भइदिनको लागि पनि म अनुरोध गरिरहेको छु। भक्तजी, साँच्चीकै कोभिड-19 को महामारीको बेलामा यहाँहरूको भूमिका चाहिँ कस्तो रह्यो? यहाँले भने जस्तै अब यहाँ त एउटा गैर सरकारी संस्था दलित गैर सरकारी संस्था महासङ्घको अध्यक्ष के अरे कार्यवाहक अध्यक्ष जस्तो पदमा पनि हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाको समन्वयदेखि लिएर विभिन्न अब अहिले त एउटा नयाँ अवसर प्रत्येक वडामा चाहिँ दलित महिला प्रतिनिधिहरू हुनुहुन्छ। परिचालनको कुरादेखि लिएर यहाँहरूको यो चाहिँ अनुभव कस्तो रह्यो? यो विपद यो महामारी त अब एक्कासी आइपरेको विपदमा अब कतिपय सङ्घ संस्था अनि सरकारी निकायको ध्यान नपुगेको सीमान्तकृत समुदायले नै आवाज उठाइराख्दा गुनासो गरिराख्दा दुखेसो पोखिराख्दाखेरि यहाँहरूको भूमिका कस्तो रह्यो र साँच्चीकै हामी कहाँ कहाँ चुक्यौँ जस्तो लाग्यो? अब यस्तो विपद महामारी आइहाल्यो भने पनि हामी यसरी जानुपर्छ भनेर अहिलेसम्म पनि किन यसरी हामी चाहिँ के अरे हामी तयारी हुन नसकेको हो? मैले यो चाहिँ भक्त सरलाई चाहिँ यो प्रश्न जोड्न चाहे सर। सबभन्दा पहिले त हामी आफैले हाम्रो सिभिल सोसाइटीहरूको प्लेटफर्महरूलाई चाहिँ एउटा युनिफाइड गर्यौँ है पहिले त। अनि हामीले युनिफाइड भोइसको रूपमा चाहिँ हामीले प्रेस स्टेटमेन्टहरू जारी गर्ने, अपिलहरू प्रकाशन गर्ने, सरकारहरूको ध्यान आकर्षण गराउने अथवा सबै सरकारहरू भनौँ न प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारहरूको ध्यान आकर्षण गराउने त्यो कुराहरूमा चाहिँ अलिकति बढी लाग्यौँ। र साथसाथै केही त हामीले राहत पनि सानोतिनो जति सक्थ्यौँ, अब त्यो सम्भावना थिएन किन त्यो म्यासिभ थियो, हामीले त्यो सम्भावना थिएन। त्यो खालको रणनीतिमा चाहिँ राज्य पनि लाग्नुपर्ने, हामी नागरिक समाज पनि लाग्नुपर्ने अवस्थाहरू चाहिँ देख्छु म। मैले रेणुजीलाई सोध्न चाहे खास गरेर यो कोभिड महामारीको बेलामा अब भक्त सरले पनि भनिसक्नु भएको छ कतिपय अवस्थामा अब महामारी हो सोचेअनुरूपको त्यो खालको भूमिका हुन सकेन कि भन्ने खालको कुरा जोडिराख्दाखेरि अब यहाँहरूको भूमिका कस्तो रह्यो? खास गरेर यहाँहरूले त दलित महिलाहरूसँगै काम गरिराख्ने भएको भएर अहिले प्रत्येक वडामा दलित वडा महिला सदस्यहरू पनि हुनुहुन्छ। उहाँहरूलाई परिचालन समन्वय गर्न चाहिँ किन चुकेको हो? अलिकति उहाँहरूलाई जिम्मेवारी बनाउने कुरामा त्यो खालको भूमिकामा हामीले समन्वय गर्न सकेनौँ कि? यसमा यहाँलाई के लाग्छ? हजुर सीताजी, अघि भक्त दाइले पनि भन्नुभयो अवश्य पनि हामीले समन्वयकारी भूमिका चाहिँ सबै स्थानीय निकायहरूसँग गर्यौँ, विशेष गरी दलित महिलाहरूसँग। र अघि पनि भन्दै गर्दाखेरि चाहिँ यो कोभिड-19 को महामारीको जोखिमको बारेमा अधिकांश दलित समुदायमा यसको जानकारीहरूकोमा चाहिँ कमी हैन। अनि उनीहरूको बसाइ कतातिर छ त दलितहरूको भन्दाखेरि उनीहरू अलिकति यो आइसोलेटेड, अलिकति भिन्न ठाउँहरूमा जो चाहिँ सूचनाबाट अलिकति टाढा रहने हैन। सरकारका यो जनचेतनामुखी अभियानहरूबाट चाहिँ उनीहरू अलिकति वञ्चितीकरण परेको अवस्थामा थिए भने उनीहरूले चाहिँ पर्याप्त मात्रामा यो कोभिड-19 को महामारीबाट कसरी जोगिन सकिन्छ, यसको सुरक्षाका मापदण्डहरू के हुन्, के गर्दाखेरि हुन्छ, के गर्दाखेरि हुँदैन भन्ने बारेमा चाहिँ उनीहरूलाई चाहिँ त्यति जानकारी थिएन।
भने हाम्रो भूमिका के रह्यो त भन्दाखेरि अवश्य पनि अघि दाइले भन्दै गर्दाखेरि हामीले सबै जिल्लाहरूमा चाहिँ हामीले पुग्न सकेनौँ। कतिपय हाम्रो बाध्यताले गर्दाखेरि पनि र यो कोभिड-19 को यो उच्च महामारीको अवस्थामा पनि हामीले केही हाम्रो स्वयंसेवी साथीहरूलाई, हाम्रो फ्रन्टलाइन लिडरहरूलाई हामीले परिचालनहरू गरेर हामीले कामहरू गर्यौँ। समुदायमा चाहिँ यसको बारेमा जानकारीहरू गराउने, यसको सावधानीहरूको बारेमा कसरी अपनाउन सकिन्छ भन्ने बारेमा चाहिँ हामीले यो अवेरनेस क्याम्पेनहरू पनि सञ्चालन गर्यौँ। त्यस्तै गरी हामीले रेडियो जिङ्गलहरू मार्फतबाट रेडियो कार्यक्रमहरू चाहिँ हामीले विशेष गरी यो 45वटा जिल्लाहरूमा चाहिँ हामीले रेडियो कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्यौँ। त्यो मार्फतबाट चाहिँ समुदायलाई चाहिँ जानकारी गराउने कामहरू गर्यौँ भने साथसाथै हामीले डोर टु डोर क्याम्पेनहरू जस्तो घर दैलो कार्यक्रम गरेर पनि हामीले यो कोभिडको महामारीको बेलामा सुरक्षा अपनाउनु पर्ने कार्यक्रमहरूका बारेमा चाहिँ ध्यान दिनुपर्ने कुराहरूको बारेमा चाहिँ हामीले जानकारी गराइरहेका थियौँ भने अर्को भनेको चाहिँ हामीले यो जनप्रतिनिधि दलित महिलाहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ हामीले यो जनचेतनामूलक कार्यक्रमहरू पनि हामीले गरेका थियौँ। र त्यस्तै गरेर हामीले अघि दाइले भन्दाखेरि हामीले संयुक्त रूपमा पनि हामीले यो अपिलहरू चाहिँ यो कोभिड-19 को अवधिमा दलित तथा दलित महिलालाई पारेको असरका बारेमा हामीले संयुक्त रूपमा अपिलहरू पनि जारी गरेका थियौँ भने साथसाथै हामीले दलित महिला सङ्घले पनि छुट्टै अपिलहरू चाहिँ हामीले निकालेको प्रकाशन गरेका थियौँ। त्यस्तै गरेर अन्तर्राष्ट्रिय स्तरमा रहेका यो नेटवर्क सञ्जालहरूसँग मिलेर पनि अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले अपिलहरू निकालेका थियौँ भने त्यस्तै गरी घटनाको विश्लेषणहरूलाई चाहिँ सङ्कलनहरू गर्ने कामहरू गरेका थियौँ भने यो लगभग 3000 भन्दा बढी घर परिवारलाई चाहिँ राहतहरू वितरण गर्ने काम चाहिँ दलित महिला सङ्घको तर्फबाट चाहिँ हामीले प्रत्यक्ष रूपमा गरेको कुरा मैले यहाँहरूसम्म चाहिँ जानकारी गराएँ भने हजुर। अनि मैले ठ्याक्कै जोड्न खोजेको छ नि यो अहिले दलित प्रत्येक ओडामा चाहिँ दलित महिला ओडा सदस्य भइराख्दाखेरि उहाँहरूलाई समन्वय गर्ने कुरादेखि लिएर उहाँहरूलाई यस विषयमा अझ जिम्मेवार बनाउने कुरामा यहाँहरूको भूमिका कस्तो रह्यो नि? फेरि यो भूमिका चाहिँ कतिपय अवस्थामा मैले यहाँ भन्नै पर्छ तपाईहरुसम्म चाहिँ सबै दलित महिलाहरू पनि जहाँ हामी पुग्यौं काम गर्ने दौरानमा सबै दलित महिलाहरूलाई यो कोरोनाको बारेमा यो कोभिड-19 को बारेमा पनि उहाँहरू आफू पनि स्वयं नै जानकार हुनुहुन्थेन हैन। यो अवस्थामा हाम्रो जनप्रतिनिधि दलित महिलाहरू हुनुहुन्थ्यो भने हामीले उहाँहरूसँगै उहाँहरूलाई पनि सचेतना अभिवृद्धि गर्दै यो डोर टु डोर क्याम्पेन मैले भने नि अघि घर दैलो अभियान कार्यक्रममा चाहिँ हामीले उहाँहरूसँग सहकार्य गरेर चाहिँ हामीले कार्यक्रमहरू गर्यौं भने त्यस्तै गरी यो नगरपालिका र गाउँपालिकाका उपप्रमुख उपाध्यक्षहरूसँग ओडा सदस्य ज्यूहरूसँग मिलेर चाहिँ हामीले घर दैलो कार्यक्रमहरू र जनचेतनामुखी कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरेको कुरा मैले जानकारी गराएँ सीताजी। हजुर हस्। रमा ढकालजी, खास गरेर कोभिड महामारीको बेलामा अब अपाङ्गता भित्र पनि विविधताको कुरा यहाँले अघि नै महत्त्वपूर्ण तरिकाले पनि जोड्नु भएको थियो। यहाँहरूको भूमिका कस्तो रह्यो? अब त्यो सबै खालको विविधतामा यहाँहरू एक खालले महासङ्घकै उपाध्यक्ष पनि हुनुहुन्छ, जिम्मेवार निकायमा पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि कसरी समेट्नु भयो अथवा कस्तो रह्यो नि? हामीले चाहिँ जब यो कोभिड चाहिँ लकडाउन सुरु भयो, त्यो लकडाउन सुरु भइसकेपछि चाहिँ हामीले अब कहाँ कसरी क्वारेन्टाइनहरू राखेको छ भन्ने किसिमको कुराहरूमा चाहिँ विशेष ध्यान दिइरहेको थियौँ हाम्रो संस्थाले। र त्यस्तै गरेर अर्को कुरा चाहिँ जुन त्यो दैनिक कोरोना विशेष समाचार भनेर दिन्थ्यो र त्यसमा चाहिँ हामीले अब कसरी यो चाहिँ सबैको लागि चाहिँ पहुँचयुक्तता बनाउने भन्ने किसिमको कुरा हुँदै जाँदाखेरि चाहिँ हामीले महिला मन्त्रालयसँग चाहिँ एकदम धेरै कोअर्डिनेसन गऱ्यौँ र त्यो कोअर्डिनेसन गरिसकेपछि चाहिँ हामीले त्यहाँ चाहिँ साङ्केतिक भाषा दोभाषीहरू राख्न सुरु गऱ्यौँ। पहिला चाहिँ सङ्घीयबाट सुरु गऱ्यौँ र हुँदै हुँदै चाहिँ प्रदेशतिर पनि गयो र त्यस्तै गरेर चाहिँ हामीले क्वारेन्टाइन बनाउँदाखेरि चाहिँ के कुरामा चाहिँ ध्यान दिनुपर्छ भनेर चाहिँ गाइडलाइनहरू पनि यो महिला मन्त्रालयसँग मिलेर चाहिँ गऱ्यौँ। र त्यस्तै गरेर अर्को चाहिँ नि जति पनि यो टेलिभिजन अथवा सञ्चार माध्यमबाट चाहिँ यो कोरोनाको लागि चाहिँ जुन किसिमको सूचनाहरू दिइन्थ्यो, कसरी हात धुने, कसरी सेनिटाइज लाउने, त्यस्ता कुराहरू चाहिँ अब हामी अघि नै तपाईँले भनिरहनु भएको छ विविधता छ अपाङ्गताभित्र भनेको कारण चाहिँ हामीले एनिमेटेड गरेर पनि यो बौद्धिक अपाङ्गता भएका भाइ बहिनीहरूले पनि बुझ्नुपर्छ, अटिजम भएका भाइ बहिनीहरूले पनि बुझ्नुपर्छ भन्ने किसिमले चाहिँ त्यो जुन आइएससी म्याटेरियल्सहरू बनाएको थियो त्यसलाई पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ नि
औचित्यता बनाउने कामहरू पनि गऱ्यौँ र सँगसँगै जहाँ चाहिँ राहत वितरणहरू भइरहेको थियो त्यो राहत वितरण चाहिँ ओडामा चाहिँ ओडाबाट दिने किसिमको कुराहरू भइसकेपछि चाहिँ हामी राष्ट्रिय अपाङ्ग महासङ्घको 7वटा प्रदेशमा चाहिँ हाम्रो कार्यालय छ र त्यो कार्यालयलाई चाहिँ एकदम धेरै हामीले चाहिँ परिचालन गर्यौँ र हाम्रो मेम्बर अर्गनाइजेसन हामी चाहिँ अपाङ्गता भएका व्यक्तिहरूद्वारा खोलिएको सङ्घ संस्था डिपिओज भन्छौँ र त्यो अर्गनाइजेसनसँग मिलेर चाहिँ प्रत्येक ओडामा चाहिँ उहाँहरूले समन्वय गरेर अपाङ्गता भएका व्यक्ति जसलाई चाहिँ राहत आवश्यकता छ र उहाँहरू त्यहाँसम्म लिन जान सक्नुहुन्न भने सरकारले चाहिँ घर घरसम्म पनि ल्याएर चाहिँ व्यवस्था गरिदिनुपर्छ भन्ने किसिमको कुराबाट चाहिँ हामीले त्यो तरिकाबाट चाहिँ काम गऱ्यौँ र त्यस्तै गरेर चाहिँ कुनै क्वारेन्टाइन ठाउँहरूमा चाहिँ यदि उहाँहरूलाई चाहिँ एकोमोडेसन पनि भन्छौँ जस्तो त्यहाँको चाहिँ लोकल स्रोतहरू परिचालन गरेर जस्तो बाँसहरूको काठहरूको चाहिँ ऱ्याम्प बनाइदिने होइन त्यो किसिमको कुराहरू पनि त्यस्ता किसिमका कुराहरूमा पनि राष्ट्रिय अपाङ्ग महासङ्घले चाहिँ एकदम धेरै चाहिँ सहयोग गर्दै आयो र त्यस्तै गरेर चाहिँ प्रत्येक स्थानीय सरकारसँग चाहिँ एकदमै कोअर्डिनेसनमा रहेर चाहिँ काम गरिरहेको छ जस्तो त्यो क्वारेन्टाइन बनाउने बेलामा त्यसलाई कसरी सबै प्रकारको अपाङ्गता मैत्री बनाउने होइन आइसी म्याट्रेस चाहिँ सरकारले उत्पादन गर्छ भने त्यसलाई कसरी अपाङ्गताको पहुँचमा लिएर आउने भन्ने किसिमको कुरामा चाहिँ सङ्घीयदेखि स्थानीय स्तरसम्म नै हामीले चाहिँ सरकारसँग कोअर्डिनेसन गरेर चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले काम गरिरहेको चाहिँ अवस्था छ। हस्, मैले पिङ्की जीलाई चाहिँ सोध्न चाहे, यहाँले एकदमै महत्त्वपूर्ण कुरा जोडिसक्नु भएको छ। हामी त समावेशै हुन सकेनौँ भन्ने खालको कुरा गरिराख्दाखेरि अब एक हिसाबले यहाँहरूले नै जिम्मेवारी भूमिका निर्वाह गरिराख्नु भएको छ। अब हरेक क्षेत्रमा समावेश नभएको विभेदको महसुस गरिराख्दाखेरि अब यहाँले चाहिँ स्थानीय तह अथवा सरकारसँग अथवा अन्य निकायसँग कसरी समन्वय गर्नुभयो, कस्तो रह्यो नि? हामीले चाहिँ विशेष गरी तपाईँको यो जुन खालको एउटा कोरोना सुरु भयो त्यस भइसकेपछि त्यो समस्यालाई लिएर चाहिँ अब सरकारसँग भनौँ तपाईँको विज्ञप्ति पत्रहरू जारी गऱ्यौँ, अपिल पत्रहरू पनि हामीले पठायौँ, रिसर्चहरू गऱ्यौँ, त्यसको फाइन्डिङ्सहरू हामीले विभिन्न स्टेक होल्डरसँग सेयर गऱ्यौँ र अब स्थानीय स्तरको सरकारहरूसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले सम्बन्धित निकायसँग सहकार्य गऱ्यौँ। जस्तो काठमाडौँ भ्यालीभित्र भएका वडा अध्यक्षज्यूहरूसँग कन्ट्याक्ट गरेर कसरी चाहिँ उहाँहरूलाई हाम्रो समुदायको साथीहरूलाई राहत दिन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले वकालत चाहिँ गऱ्यौँ। थोर बहुत रूपमा केही हदसम्म हाम्रो राहत पनि प्राप्त गरे हाम्रो समुदायको साथीहरूले। तर त्यो गरिरहँदाखेरि पनि एकदम धेरै चुनौतीपूर्ण चाहिँ थियो, किन भन्दाखेरि यो समुदायलाई सम्पूर्ण स्थानीय सरकारका प्रतिनिधिज्यूहरूले सकारात्मक रूपमा बुझ्नु नै भएको थिएन। त्यो हुँदाखेरि चाहिँ यो विषयवस्तुलाई बुझाउन र त्यो विषयवस्तुलाई बुझाएर त्यहाँबाट हामीले सेवा लिनको लागि चाहिँ धेरै नै एउटा ठुलो सङ्घर्ष गर्नुपर्ने अवस्थाहरू चाहिँ आयो र हामीले समुदायको साथीहरूलाई चाहिँ अब कोभिड-19 बारेमा सचेत रहन, सजग रहन, तपाईँको सुरुवातदेखि नै तपाईँको उहाँहरूलाई चाहिँ यो सूचनाहरू सम्प्रेषण गर्ने होइन, उहाँहरूलाई चाहिँ जानकारी गराउने कामहरू पनि गऱ्यौँ र सम्बन्धित जिल्लाहरूमा कोही समुदायको साथीहरूलाई चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था छ भनेदेखि त्यो क्वारेन्टाइन बस्नुपर्ने अवस्था भएको साथीहरूलाई पनि हामीले सम्बन्धित स्थानीय स्तरका वडा अध्यक्षज्यूहरूसँग कन्ट्याक्ट गरेर क्वारेन्टाइनको पनि व्यवस्था चाहिँ गरिदिएको अवस्थाहरू चाहिँ थियो। तर त्यो चाहिँ अब पर्याप्त चाहिँ भएन र जसरी भनौँ यो सरकारले चाहिँ यो समुदायलाई यस्तो विषम परिस्थितिमा चाहिँ समावेश गर्नुपर्ने हो, त्यसरी गर्न नसक्दाखेरि चाहिँ हामी जस्तो सीमान्तकृत वर्गहरू अझै सेवाबाट वञ्चित भएको अवस्थाहरू चाहिँ छ र हामीले काम गरिरहँदाखेरि चाहिँ अब भनौँ तपाईँको मैले अघि नै भने 10-12 जना साथीहरूले सुसाइड एटेम्प गरेका थिए। त्यसमध्ये हामीले 5-6 जनालाई बचाउन पनि सक्यौँ र एकजनाको के भन्छ त्यो सुरुङ्गीको बुवाले जसले सुसाइडको एटेम्प गरेका थियो उहाँलाई पनि हामीले बचाउन सफल भयौँ र मेसेजहरू हामीले चाहिँ अब विभिन्न यो सम्बन्धित निकायसँग त सहकार्य गरेर तपाईँको भनौँ 3 लाख जना जस्तोको पहुँचमा पुग्ने गरेर चाहिँ यो कोरोना कोभिड-19 र एलजिबिटीआईको इस्युलाई चाहिँ एउटा मेसेजको रूपमा चाहिँ मोबाइलबाट थ्रु चाहिँ एकदमै धेरै मेसेजहरू हामीले पठाउने कामहरू पनि गऱ्यौँ। अब तर हामीले यसरी गरिरहँदाखेरि पनि अझै पनि के भन्छ सरकारी स्तरबाट जुन एउटा काम हुनुपर्ने त्यो हुन सकिरहेको अवस्थाहरू छैन। त्यो अवस्थाको कारणले गर्दाखेरि अहिले समुदायको अवस्थाहरू अझै पनि सुदृढ हुन नसक्दाखेरि चाहिँ स्टिल अहिले पनि हामीले राहत वितरणको कामहरू चाहिँ गरिरहेछौँ होइन।
अब त्यो समुदायलाई जति बेलासम्म आवश्यकता पर्छ त्यति बेलासम्म एउटा संस्था ब्लू डायमन्ड सोसाइटीले कति गर्न सक्छ भन्ने कुराको त्यो लिमिटेसन कति त भन्ने कुरामा पनि कुरा आउन सक्छ। किन भन्दाखेरि 9-10 महिना जति भयो हामीले कुराहरू राखिरहँदाखेरि अझै पनि त्यो हुन सकिरहेको अवस्थाहरू छैन। र खाद्यान्न सामग्री वितरणमा मात्रै होइन, हामीले चाहिँ तपाईँको जति पनि सहरी इलाकामा आफ्नो घर छोडेर चाहिँ सहरमा कोठामा बस्नु भएको छ र जसले चाहिँ अरू सामान्य मान्छेले चाहिँ 3-4 हजार भाडा तिरेर बस्छन् भन्दाखेरि हाम्रो त्रिशुलिङ्गे साथीहरूले चाहिँ एउटै कोठालाई 10 हजार तिरेर बस्नुपर्ने बाध्यता छ। र यो कोरोना कोभिड-19 को बेलामा पनि तपाईँको के भन्छ त्यो डिस्काउन्ट नगरिदिएको होइन, तपाईँको के भन्छ छुट नगरिदिएको कारणले हामीले वडा अध्यक्षज्यूहरूसँग पनि सम्पर्क गराए हो र वडा अध्यक्षज्यूहरूले पनि घरपिटीहरूसँग कुरा गर्दाखेरि त्यहाँनिर चाहिँ कस्तो खालको आयो भने पोलिटिकल एउटा च्यालेन्जेस कुराहरू आयो कि ल तपाईँहरूले यस्तो खालको कुराहरू गर्नुहुन्छ भनेदेखि नेक्स्ट इयरदेखि अर्को वर्ष अर्को पटकदेखि चाहिँ चुनाव माग्नको लागि चाहिँ हाम्रो घर दैलोमा नआउनु, हामी घरबाट छुट दिन सक्दैनौँ भन्ने खालको कुराहरू, त्यस्तो खालको चुनौतीहरू पनि आयो। त्यो हुनाले अब यसलाई चाहिँ कसरी लिन सकिन्छ एउटा सरकारले, सम्बन्धित निकायले, स्थानीय सरकारले र नेपालको आम नागरिकले चाहिँ यस्तो विषम परिस्थितिमा एलजिबिटिआईक्यू समुदायलाई उत्थान गर्नको लागि चाहिँ हरेक नागरिकले आफ्नो एउटा जिम्मेवारी बोध गरेर कसरी सहयोग गर्न सकिन्छ भन्ने खालको सोचको विकास गराउनु पर्ने आवश्यकता देख्छु मैले। सरकारले पनि के हदसम्म जिम्मेवारी लिनुपर्ने त्यो नै लिन नसकेको हो। तर सबै कुरा सरकारकै मात्रै मुख ताकिराख्दाखेरि सरकारले गर्न सक्ने हैसियत को पनि हामीले विचार गर्नुपर्ने होला। त्यो हुनाले यस्ता खालको परिस्थितिमा चाहिँ सरकार लगायत समाजका हरेक नागरिकले चाहिँ जिम्मेवारी लिनुपर्ने र उत्तरदायित्व बोध गर्नुपर्ने चाहिँ हो। तर त्यो गर्न सकिरहेको अवस्थाहरू चाहिँ छैन। त्यो हुनाले हामीले चाहिँ स्थानीय सरकारसम्म तपाईँको क्वारेन्टाइन व्यवस्थापनदेखि लिएर राहत वितरणदेखि लिएर होइन तपाईँको यो विषयवस्तुलाई यो समुदायलाई चाहिँ अब यसलाई उत्थान कसरी गर्न सकिन्छ भनेर इन्कम जेनेरेसनको प्रोग्रामबाट पनि हामीले एडभोकेसी गरिरहेछौँ। महिला मन्त्रालयसँग कुरा गर्दाखेरि अहिले बजेट विनियोजन गरिदिएर नगरपालिकाबाट लिने भन्ने खालको कुराहरू आइरहेको छ। र हामीले अहिले ब्लू डायमन्ड सोसाइटीले यो कोभिड-19ले गर्दाखेरि थुप्रै साथीहरू जबलेस हुनुभयो। हामीले अब भर्खरै तपाईँको इन्कम जेनेरेसनको प्रोग्रामहरू पनि सुरु गर्दैछौँ र अहिले 15-20 जना साथीहरूले ड्राइभिङको ट्रेनिङहरू लिइसक्नु भएको छ। बारिस्टा ट्रेनिङहरू सुरु भइरहेको छ होइन। अब साबुन र तपाईँको के भन्छ जुन अरू मटेरियलहरू बनाउने ट्रेनिङ पनि सुरु हुँदैछ। ब्युटिसियनको, मेकअप आर्टिस्टको ट्रेनिङहरू पनि हामीले सुरु गर्दैछौँ। त्यो हुनाले यस्ता खालका पाटोतिर जसरी समुदायलाई सेल्फ सस्टेन कसरी गराउन सकिन्छ भन्ने पाटोमा, स्वनिर्भर कसरी बनाउने भन्ने पाटोमा सरकारले के भन्छ सोच्नुपर्ने त्यो सोचिरहेको अवस्थाहरू छैन। त्यो हुनाले अब हामीले गरिरहेका छौँ र सरकारलाई पनि यो तर्फ चाहिँ ध्यान आकर्षण गराउँदै हामीले एकदमै स्ट्रङली एडभोकेसीहरू गरिरहेको अवस्थाहरू छ। तर यद्यपि त्यो चाहिँ पर्याप्त र अझै सक्सेस हुन सकिरहेको अवस्थाहरू चाहिँ छैन। हस्, खास गरेर भूकम्प गएको 5 वर्ष भइसक्दा पनि पुनर्निर्माणको काम अझै सकिएको छैन। त्यस्तै कोरोनाको असर तत्कालीन र दीर्घकालीन रूपमा अझै कति समयसम्म पर्ने सीमान्तकृत समुदायलाई त्यो अझै हेर्न बाँकी छ। त्यसैले यहाँहरूको भूमिका, यहाँहरू एउटा सरकारवाला निकायमा हुनुहुन्छ, यहाँहरूले विभिन्न तह तब्कामा रहेर काम गरिराख्नु भएको छ। त्यसैले यहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। र मैले अब अन्तिममा पनि आइसकेको छु। मैले रमा ढकालजीलाई चाहिँ यहाँ एउटा जिम्मेवार निकायमा पनि भएको हुनाले अब यहाँहरूको भूमिका कस्तो हुन्छ र फेरि यस्ता विपद आइहाल्यो भनेदेखि अबको संयन्त्र कसरी जानुपर्छ, कसरी समन्वय गर्नुपर्छ भनेर सोच्नु भएको छ। हस्, धन्यवाद। यो जस्तो अब हामीले 2015मा जुन भुइँचालो भयो त्यति बेला पनि हामीले यो हुन्छ होला, यस्तो होला भन्ने किसिमको कुराहरू सोचेको थिएनौँ। त्यो कारणले हामीलाई धेरै कुराहरू लर्निङ भयो। अहिले जति पनि भवनहरू बनिरहेछ होइन, त्यसमा चाहिँ हामीले सकेसम्म अपाङ्गता मैत्री बनाउनुपर्छ भनेर त्यो एउटा चाहिँ हाम्रो लागि चाहिँ अपर्च्युनिटी भएर आएको छ। त्यस्तै गरी यो अहिले महामारी पनि जुन आयो, त्यो महामारीले पनि धेरै कुराहरू चाहिँ हामीलाई सिकाएको छ। र त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी जाँदाखेरि चाहिँ अब हामीले पक्कै पनि एक्लै गएर राष्ट्रिय अपाङ्ग महासङ्घले एक्लैले केही काम गर्न सक्छ भन्ने किसिमको कुरा छैन। त्यो भएको कारणले चाहिँ नागरिक समाज, अब हामी जस्तो सङ्घ संस्था र त्यस्तै गरेर नेपाल सरकार छ जुन 3 तहको सरकार, त्योहरू सँगसँगै मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अर्को कुरा चाहिँ अब यस्तो भवितव्य आउँदाखेरि चाहिँ कसरी समावेशी तरिकाले चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ हामी त्यो किसिमको कुराहरू पनि लाग्छ। जना चाहिँ सँगै बसेर चाहिँ हामीले
चाहिँ रणनीति बनाएर कार्ययोजना बनाएर चाहिँ अघि बढ्नुपर्छ भन्ने चाहिँ लाग्छ र त्यसमा चाहिँ अब हामी एकदम तयार छौँ। राष्ट्रिय अपाङ्ग महासङ्घ चाहिँ हामी 7वटा प्रदेशमा भएको कारणले हाम्रा डिपिओज पनि हामी सबै धेरै छौँ। हामी 333वटा डिपिओज छ हामी राष्ट्रिय अपाङ्ग महासङ्घसँग नै आबद्ध छौँ, त्योभन्दा बढी पनि छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू सँगसँगै बसेर चाहिँ कार्ययोजना बनाएर चाहिँ अब जान चाहिँ एकदम जरुरी छ। त्यसमा चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरूको सवालको कुराहरू गर्दाखेरि त सबैभन्दा पहिला नै राष्ट्रिय अपाङ्ग महासङ्घ आउँछ र राष्ट्रिय अपाङ्ग महासङ्घ ले चाहिँ जुन किसिमको भूमिका दिन्छ त्यसमा चाहिँ आफू रहेर आफूले चाहिँ त्यो किसिमको कामको म भूमिकाको निर्वाह चाहिँ गर्छु भन्ने चाहिँ भन्न चाहन्छु। भनेपछि अब आउने विपद महामारी अब यस्ता खालका भव्यतव्य त फेरि पनि आउन सक्छन्, यस्ता खालका परिस्थिति फेरि पनि आउन सक्छन्। हजुर हजुर रणनीतिक तरिकाले लाग्ने अब तपाईहरुले योजना बनाउँदै हुनुहुन्छ। हजुर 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 एकदम हामी कसरी एडभोकेसी गर्ने भन्ने किसिमको कुराहरू चाहिँ हामी मात्र बसेर भएन, तपाईको नागरिक समाजका मान्छेहरूले पनि यो कुराहरू बुझ्नु पर्यो। भोलि जाँदाखेरि त कुनै ठाउँमा चाहिँ अपाङ्गतै नभएको मान्छेहरूको ठाउँमा पनि पुग्न सकिन्छ नि, तर भवितव्य हो कति बेला को अपाङ्गता बन्न सक्छ भन्ने कुरा त हामी भन्न सक्दैनौँ। त्यो भएको कारण चाहिँ सबैलाई मिल्ने खालको सबैलाई समावेश हुने खालको चाहिँ रणनीति बनाउँदै अगाडि जानुपर्छ भन्ने कुराहरू चाहिँ भन्न चाहन्छु। हस्, मैले भक्तजीलाई सोध्न चाहे, खास गरेर यहाँले थुप्रै कुराहरू जोडिसक्नु भएको छ। यो कोरोना महामारीको बेलामा पनि अब विभेदका कुरा, हिंसाका कुरा, अनि त्यसै गरेर पहुँच नपुगेका कुराहरू थुप्रै कुराहरू आइराख्दाखेरि यस्ता खालका विपद बेला बेलामा पनि आइराख्छन्। खास गरेर हामी अलिकता पूर्व तयारीको कुरा हुन्छ नि, अलिकता समन्वयमा यो पूर्व तयारीमा अलिकता हामी कता कता चुकेको हो कि भनी राख्दाखेरि यहाँ चाहिँ अब दलित गैर सरकारी संस्था महासङ्घको जिम्मेवार निकायमा पनि भइराख्दाखेरि अब यहाँको भूमिका के हुन्छ? खास गरेर यस्ता खालका विपदमा यस्ता खालका समस्या नदोहोर्याउनको लागि अब कसरी जानु पर्ला? हैन, अब विशेष त अब यो पेन्डेमिक त अब यो हाम्रो अनएक्सपेक्टेड हो हैन, एक्सपेक्टेड थिएन हैन। तर अब यस्ता खालका विपदहरू चाहिँ पटक पटक आइराख्न सक्छन्। अब यही खालका महामारी पनि आउन सक्छ, अरू खालका विपदहरू पनि आउन सक्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा यो दलित नागरिक समाजहरूको बिचमा चाहिँ एउटा यो विपदसँग चाहिँ जुझ्नका लागि अथवा त्यसको रेस्पोन्स गर्नका लागि चाहिँ एउटा टिम बनाएर जाने एउटा हाम्रो सोच छ। र साथसाथै एउटा चाहिँ हामीले गाइडलाइन्स र कोड अफ कन्डक्ट पनि डेभलप गरेर जाने कि भन्ने चाहिँ हाम्रो छलफल भइरहेछ। त्यो बनिसकेको अवस्था छैन, त्यो बनाउने। र अर्को चाहिँ हामीले क्विक रेस्पोन्स गर्दाखेरि चाहिँ अब हाम्रो लोकल लेभलमा चाहिँ हाम्रो आउटलेटहरू चाहिँ अथवा हाम्रो सम्पर्क सूत्रहरू चाहिँ कोलाई चाहिँ अलिकति बनाउँदाखेरि हुन्छ भनेर त्यहाँ पनि त्यही खालको एउटा संरचना चाहिँ बनाएर हामी गयौँ भने सायद त्यो हाम्रो ब्याक एन्ड फोर्थ हुन सक्छ र त्यो अनुसारले चाहिँ हामी जान सकिन्छ भन्ने चाहिँ अलि दीर्घकालीन रूपमा जानुपर्छ भन्ने हाम्रो सोच छ। अब सायद अब यो अलिकति फिजिकली बस्न सक्ने, भेट्न सक्ने अलि सरल अवस्था भइसके पछाडि हामी त्यतातिर छलफल चलाउँछौँ होला। हजुर, अलिकता मैले जोड्न खोजे, यहाँले धेरैजनाले रोजगारी गुमाएको, जीवनयापनमा समस्या भइराखेको कुरा गर्दाखेरि अब उहाँहरूलाई जीविकोपार्जनको लागि, रोजगारीमा ल्याउनको लागि यहाँहरूको पनि त भूमिका हुन सक्ला नि, अब समन्वयकारी भूमिका। हजुर, डेफिनेटली हाम्रो पनि भूमिका त हुन्छ हैन, हाम्रो पनि भूमिका चाहिँ हुन्छ। तर के हो भनेदेखि हामीले अब त्यो मास लेभलको रोजगारी उपलब्ध गराउन सक्ने हाम्रो सेक्टर भएन। त्यो चाहिँ प्राइभेट सेक्टरहरूसँग चाहिँ अब समन्वय गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति अब प्राइभेट सेक्टरहरूसँग समन्वय गर्ने र अथवा त्योभन्दा पनि हामीले सबभन्दा ठुलो चाहिँ सरकारसँग चाहेको के हो भनेदेखि कम्पेन्सेट गर्ने व्यवस्थाहरू चाहिँ कम्तीमा अर्को रोजगारीको व्यवस्था नहुन्जेलसम्म केही कम्पेन्सेट गर्ने व्यवस्था चाहिँ होस् भन्ने चाहिँ हामीले बढीभन्दा बढी चाहिँ चाहेका छौँ। र अब हामीले पनि अलिकति प्राइभेट सेक्टरहरूसँग पनि अब भविष्यमा चाहिँ मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घ जस्ता संस्थाहरूसँग चाहिँ बसेर पनि हामीले चाहिँ केही समन्वयकारी भूमिका खेल्नुपर्ने चाहिँ अनुभूति भएको छ। हजुर, हस्, मैले यही प्रश्न रेणुजीलाई गर्न चाहे, खास गरेर अब यहाँहरूको भूमिका के हुन्छ यस्ता फेरि पनि आइहाल्ने विपद महामारीमा यस्तो खालको अलमल नहोस्, हामीले क्विक रेस्पोन्स गर्न सकियोस्, त्यो समुदायलाई जीवनयापनमा सहज बनाउन सकियोस् भन्नको लागि यहाँ र यहाँको संस्थाको भूमिका के हुन्छ? साँच्चीकै अब कसरी लाग्नु पर्ला?
हजुर, मेरो सर्वप्रथम त मैले संस्थागत रूपमा के गर्नु पर्ला भन्ने किसिमले छलफल प्रश्न गर्दा तपाईले गरिरहँदा र दलित महिला संघ फेडोले चाहिँ अहिले यस्ता खालका विपदमा चाहिँ अब संघले कस्तो खालको रणनीति ल्याएर चाहिँ काम गर्नुपर्छ भन्ने कुरामा व्यापक छलफल भएर अहिले हाम्रो रणनीति तयार भइरहेको छ र हामीले 7वटै प्रदेशमा चाहिँ हाम्रो दलित महिला संघ का अभियन्ताहरूसँग छलफल गरेर हाम्रो रणनीति अन्तिम चरणमा पुगेको छ, फाइनल हुने, र त्यसका आधारमा चाहिँ आगामी दिनमा हामीले कसरी हाम्रो रणनीतिलाई टेकेर हामीले काम गर्छौं भन्ने कुरा मैले रणनीति तयार भएको कुरा जानकारी गराएँ। र साथै यो रणनीतिमा पनि हामीले 2 नम्बर प्रदेशमा हरेक वर्ष बाढी पहिरो बाढीहरू आउने, आगलागीहरू जस्तो हुने मानव निर्मित र यो प्राकृतिक विपदहरू आइपरिरहेका हुन्छन् भने तपाईको यो विशेष गरी पहाडी जिल्लाहरूमा चाहिँ पहिरोहरू जाने विपदहरू परिरहेका हुन्छन् भने त्यस्तो खालको विपदमा पनि कसरी सम्बोधन गर्न सक्छौं, दलित महिला संघले कस्तो रणनीति लिएर काम गर्ने भन्ने बारेमा पनि हामीले व्यापक छलफल गरेर हाम्रो रणनीति तयार पारिरहेका छौं र त्यसका आधारमा हामी भावी दिनमा काम गर्नेछौं भने अर्को भनेको चाहिँ सरकारी निकाय र यो प्राइभेट निकायहरूसँग चाहिँ हामीले सहकार्य गर्न अति नै आवश्यक देखिएको छ। मैले अघि पनि यहाँलाई जानकारी गराएँ 60% दलित महिलाहरूले चाहिँ रोजगारी गुमाएको अवस्था छ भने ती 60% रोजगारी गुमाएका दलित महिलाहरू चाहिँ आर्थिक यो कमजोरीका कारणले गर्दाखेरि जीविकोपार्जनमा चाहिँ उनीहरूको कठिनाइका कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ अहिले हातमुख जोड्ने समस्याबाट चाहिँ गुज्रिरहेका छन् भने अब चाहिँ हामी गैर सरकारी संस्थाहरूको भूमिका भनेको ओकालत बढी गर्ने हो र अभियान हामी बढी गर्ने भएको कारणले गर्दाखेरि जनतालाई ससूचित गर्ने र सरकारको चाहिँ ध्यानाकर्षण गर्ने हाम्रो भूमिका भएको कारणले गर्दाखेरि अब विशेष गरी हामीले सरकारलाई चाहिँ यो दलित तथा सीमाङ्कित समुदायको रोजगारीलाई चाहिँ सुनिश्चित गर्नको लागि सरकारले चाहिँ विशेष खालको प्याकेजको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ र त्यही अनुरूप हामी सरकार, स्थानीय सरकार, यो प्रादेशिक सरकार र संघीय सरकारसँग चाहिँ हामी पहलहरू गर्नेछौं, वकालतहरू गर्नेछौं र समुदायलाई चाहिँ यसका बारेमा जानकारीहरू पनि गराउने छौं भने अर्को भनेको चाहिँ प्राइभेट सेक्टरसँग चाहिँ अबको हाम्रो ठुलो वकालत गर्नुपर्ने क्षेत्र भनेको चाहिँ प्राइभेट सेक्टर हो। अहिले हामी धेरै मात्रामा चुकिरहेका छौं किनभने हाम्रो ध्यान धेरै जस्तो सरकारी निकायमा मात्र हामी केन्द्रित भएर काम गरिरहेका छौं भने हामीले प्राइभेट सेक्टरलाई चाहिँ बिल्कुलै छोडेको चाहिँ हामीले महसुस गरिरहेका छौं हैन। सबैभन्दा रोजगारी सिर्जना गर्ने निकाय भनेको चाहिँ प्राइभेट सेक्टर हो। त्यसले गर्दा प्राइभेट सेक्टरमा चाहिँ अबको हाम्रो दखल, हाम्रो पहल र हाम्रो वकालत भनेको चाहिँ प्राइभेट सेक्टरमा बढी हुनुपर्छ भनेर चाहिँ हामी त्यतातिर पनि केन्द्रित हुनुपर्छ भन्ने मान्यता राखेर अब त्यता चाहिँ हामी जाँदैछौं र केही मात्रामा हामीले केही सहकारी हामीले एउटा अध्ययन पनि गरिरहेका छौं। यो मार्केट यो जेन्डर मार्केट एनालाइसिस गरेका छौं। दलित महिला पर्सपेक्टिभबाट चाहिँ अपर्च्युनिटीहरू यो कम्युनिटी लेभलमा समुदायमा चाहिँ कस्तो खालको अवसरहरू छन्, त्यो अवसरहरूलाई चाहिँ कसरी हामीले हासिल गर्न सक्छौं, त्यहाँको बजार व्यवस्थापन चाहिँ कस्तो छ, दलित महिलाले उत्पादन गरेका कुराहरू दलित महिलालाई रोजगारी सिर्जना गर्दाखेरि त्यहाँ बजारले चाहिँ कसरी यो स्वीकार्न सक्छ भन्ने किसिमले चाहिँ हामीले एउटा अध्ययन गर्न सुरु गर्न गइरहेका छौं यही सिलसिलामा र त्यो अध्ययनले पनि केही बाटोहरू खुलाउनेछ र त्यसका आधारमा चाहिँ हामी दलित महिलालाई विशेष गरी दलित समुदायको आर्थिक पार्जनको लागि चाहिँ हामीले दलित महिला संघले चाहिँ अन्य प्राइभेट सेक्टर र गैर सरकारी संस्थाहरूसँग चाहिँ सहकार्य गरेर उनीहरूको रोजगारीमा चाहिँ सहयोग पुर्याउन सक्ने छ भावी दिनमा भनेर चाहिँ मैले छोटकरीमा जानकारी गराएँ सीताजी। हजुर, अब विपदमा जुझ्नको लागि कसरी जानु पर्ला? अब यस्ता खालका विपद महामारी त समयमा आइराख्छन् जसले गर्दा एक्कासी आइपर्ने यस्ता खालका विपदले त्यही सीमान्तकृत समुदायलाई अप्ठ्यारोमा पार्छ। त्यसले गर्दाखेरि अब कसरी जानु पर्ला? यहाँहरूले केही त्यस बारेमा सोच्नु भएको छ कि छैन? हजुर, यस्ता खालका यो अचानक आएको विपद जो चाहिँ हाम्रो अपेक्षा भन्दा बाहिरको हाम्रो सोच भन्दा बाहिरको जुन खालको विपद चाहिँ अहिले हामीले भोगिरहेका छौं, यस्ता खालका विपदले मैले अघि पनि यहाँलाई भने यस्ता खालका विपदले सबैभन्दा कमजोर पछाडी पारेको वर्ग, लिङ्ग, समुदाय र जाति हिसाबले पछाडी पारेका समुदायलाई बढी मात्रामा प्रभाव पार्ने भएको कारणले गर्दाखेरि अहिले के भयो त भन्दाखेरि अहिले हामीले के अनुभव गर्यौं, अहिलेको उसले यो विपदले के देखायो त भन्दाखेरि अन्य समुदायमा चाहिँ रोजगारीहरू, उनीहरूको आय आर्जनका बाटाहरू
विकल्पहरू भएको, तर दलित समुदाय चाहिँ यो पेशागत समुदाय भएको कारणले गर्दाखेरि उनीहरू ज्याला मजदुरीमा काम गर्ने भएको कारणले गर्दा उनीहरू मजदुरी गर्ने भएको कारणले गर्दाखेरि उनीहरूको रोजगारीका बाटाहरू गुमेका हैन। तर उनीहरूसँग चाहिँ यो स्टकमा हुन्छ नि, यो घरमा चाहिँ खाद्यान्नहरू चाहिँ होल्ड गरेर राख्ने, स्टक राख्ने या त्यस्तो खालको चाहिँ नभएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ एक हप्ताभित्र, यो लकडाउन भएको एक हप्ताभित्र उनीहरू भोकमरीमा बढी मात्रामा भोकमरीको शिकारमा चाहिँ दलित समुदायहरू परेको हैन। भोकमरीकै कारणले गर्दाखेरि 2 जना दलितहरूको चाहिँ ज्यान गएको कुरा चाहिँ हामीसँग चाहिँ बितितै छ। त्यसले गर्दाखेरि उनीहरू चाहिँ आर्थिक रूपमा चाहिँ गरिबीको कारणले गर्दाखेरि, विपन्नताको कारणले गर्दाखेरि उनीहरूको चाहिँ आर्थिक यो खाद्यान्न सङ्कलन गर्ने, खाद्यान्नलाई चाहिँ यो भण्डार गर्ने चाहिँ नभएको कारणले गर्दाखेरि उनीहरू चाहिँ भोकमरीको शिकार भएका छन्। र यसबाट चाहिँ हामीले चाहिँ यसमा चाहिँ बढी मात्रामा पहल गर्नुपर्छ सरकारी निकायसँग, र सरकारको चाहिँ विशेष खालको प्याकेज चाहिँ अब चाहिँ यो आर्थिक सशक्तिकरणको लागि, यो भोकमरी र खाद्य सुरक्षाको लागिमा चाहिँ दलित सीमाङ्कित समुदायलाई चाहिँ ध्यानमा राखेर सरकारको चाहिँ विशेष खालको प्याकेज र कार्यक्रम हुनुपर्छ भनेर चाहिँ पहल गर्न चाहिँ दलित महिला सङ्घ लागिरहेको छ। हजुर, म पिङ्की गुरुङजीलाई जोड्न चाहे। खास गरेर यहाँले अघि धेरै कुरा जोडिसक्नु पनि भएको छ। अब यस्तो विपदले, यो अहिले खास गरेर यो महामारीले, कोभिड-19 को महामारीले गर्दाखेरि तत्कालीन र दीर्घकालीन असर अझै बाँकी पनि होलान् कतिपय होइन। अब यहाँको भूमिका कस्तो हुन्छ र अबको योजनाहरू के छन्? यस्तो खालको विपदहरू चाहिँ अब कतिखेर आउँछ कसैलाई थाहा हुँदैन होइन। त्यसको लागि चाहिँ सबभन्दा पहिला के हुनु पर्यो भने सबै समुदाय नै प्रिपेयर हुनु पर्यो कि कमाउँदाखेरि सबै खाएर खर्च गर्ने, अनि विपद पर्दाखेरि फेरि आपद निम्ताउने खालको जुन खालको एउटा प्रविधि छ नि समुदायभित्र, त्यसलाई न्यूनीकरण गर्नको लागि समुदायभित्र नै जागरण ल्याउनु पर्ने आवश्यकता देख्छु मैले। किनभनेदेखि हाम्रो समुदायको साथीहरूले जति पनि जे गरेर इन्कम गर्नुहुन्छ, त्यो इन्कम गरेको तपाईँको के भन्छ बचत गर्ने के भन्छ त्यो परम्परा, त्यो एउटा भनौँ बानी, त्यो खालको एउटा उनै छैन। जति कमाए त्यति खाएर सिद्धिने खालको छ। त्यो हुनाले यस्ता खालको एउटा कोरोना कोभिड-19ले समुदायमा एउटा पाठ पनि सिकाएको छ कि कतिखेर मान्छेको जीवनमा कस्तो खालको आपद पर्छ केही थाहा हुँदैन। त्यो हुनाले समुदायलाई चाहिँ कुनै पनि आपद विपद अथवा यस्ता खालको के भन्छ विषम परिस्थिति अथवा डिजास्टर जे पनि हुनसक्छ, त्यसको लागि लड्नको लागि, जुझ्नको लागि मानसिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा पहिल्यै प्रिपेयर गरेर राख्नुपर्ने आवश्यकता हुन्छ। किनभने परिस्थितिले निम्ताएको जुन खालको एउटा परिणाम छ त्यसको पुर्ताल संस्थाले मात्रै पनि गर्न सक्दैन, कहिलेकाहीँ राज्यले मात्रै पनि गर्न सक्दैन। त्यो हुनाले समुदाय आफैमा सजगता हुनुपर्ने विषयवस्तु हो जस्तो चाहिँ मलाई लाग्छ। त्यो सँगै अब समुदायसँगै संस्थाले होइन एउटा केही न केही स्ट्राटेजी बनाउनु पर्ने, केही न केही एउटा के भन्छ तयारी अवस्थामा राखिराख्नु पर्ने पनि हुनसक्छ। त्यो हामीले पनि गर्छौँ। र अहिलेको हामीले गरिरहेको भनेको तपाईँ इन्कम जेनेरेसनमा फोकस गरेर हामीले समुदायलाई चाहिँ सेल्फ सस्टेन कसरी बनाउने भन्ने खालको कुराहरू पनि रह्यो। र अर्को चाहिँ अब संस्थालाई यदि केही परिआएको खण्डमा चाहिँ समुदायलाई सेवा गर्नको लागि, समुदायलाई सेवा गर्नको लागि इमर्जेन्सी फन्डहरू पनि हामीले राख्नुपर्ने रहेछ होइन। इमर्जेन्सी त आकस्मिक तपाईँको एउटा भनौँ न बजेट पनि तपाईँको राखिराख्नु पर्ने खालको एउटा आवश्यकता चाहिँ देख्छु। त्यसको लागि हामीले ब्लु डायमन्ड सोसाइटीले अहिलेदेखि नै केही अभ्यासहरू गर्दै आइरहेका छौँ र त्यो केही हदसम्म रकम पनि हाम्रो जम्मा भइसकेको अवस्थाहरू छ, ताकि भविष्यमा यस्ता खालको के भन्छ परिस्थिति आयो भने हामीले आफ्नो हैसियत र आफ्नो क्षमताले सके अनुसारको हामीले गर्न सक्छौँ। र अर्को कुरा चाहिँ राज्य आफै पनि यसको लागि प्रिपेयर हुनुपर्ने आवश्यकता चाहिँ रह्यो। र राज्य स्तरबाट आम नागरिकलाई कसरी के भन्छ उत्थान गर्न सकिन्छ, त्यो नागरिकको समस्याको समाधान कसरी गर्न सकिन्छ, जति पनि के भन्छ समस्याहरू आउँछ त्यसको निराकरण गर्नको लागि कसरी र कुन स्तरबाट सरकार तयार भएर बस्नुपर्ने भन्ने खालको कुरामा हामीले वकालत गर्नुपर्ने कुराहरू रह्यो। त्यो हुनाले समुदाय, संस्था र सरकार, राज्य यो तिनटै पक्षबाट प्रिपेयर भएर आएको खण्डमा मलाई लाग्छ 100% नै के भन्छ यस्ता खालको परिस्थितिलाई हामीले न्यूनीकरण गर्न नसकौँला अथवा नियन्त्रण गर्न नसकौँला, तर धेरै राहत मिल्न सक्छ कि त्यो अब अहिलेको जुन कोभिड-19 एउटा सिकाएको लर्निङको रूपमा पनि हामीले लिन सक्छौँ। र फर्दर फ्युचरमा चाहिँ कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा आजबाट हामीले सिक्न सकेनौँ र भविष्यको लागि भावी योजना निर्माण गर्न सकेनौँ भने फेरि भोलिको दिन आजको जस्तै हुन सक्छ। त्यो हुनाले
त्यो भोलिको दिनलाई हेरेर समुदाय, संस्था र राज्य सरकार आफै नै प्रिपेयर हुने र त्यसको लागि तर्जुमा र स्ट्राटेजीहरू बनाउन थाल्यो भनेदेखि मलाई लाग्छ भविष्यमा आइपर्ने यस्ता खालको परिस्थितिलाई चाहिँ न्यूनीकरण र नियन्त्रण गर्नको लागि चाहिँ केही हदसम्म चाहिँ सकिने अवस्थाहरू रह्यो। हजुर, हस्। हामीले त्यसरी नै काम गरिरहेका छौँ र त्यस्तो नै हुनुपर्छ जस्तो लाग्छ मलाई सीताजी। हस्, भक्तजी, खास गरेर विभिन्न सङ्घ संस्था नागरिक समाजसँग यसरी काम गरिराख्दाखेरि, अब यसरी हामी छलफल गरिराख्दाखेरि रणनीति बनाएर अब हामी चाहिँ तयारी अवस्थामा रहनुपर्छ भन्ने खालको एक खालको निचोड आइराख्दाखेरि आखिरी अब जस्तो खालको महामारी विपद मा पनि त्यही सीमान्तकृत समुदाय बढी मारमा पर्ने भएको भएर यसलाई चाहिँ अलि व्यवस्थित बनाएर समन्वय गरेर लैजानको लागि एउटा छुट्टै सञ्जाल निर्माण गरेर हुन्छ कि सीमान्तकृत समुदायको समन्वय गर्ने खालको पहल भूमिका गर्न सकिँदैन भने? होइन, सकिन्छ र त्यो हामीले इभन नागरिक समाजको मात्रै नभएर हामी त अहिले सरकारको पनि हुनुपर्छ भनेर एउटा संयन्त्र सरकारले पनि निर्माण गरेको छ। त्यो संयन्त्रमा पनि नागरिक समाज हामी पनि रहेका छौँ र त्यसले गर्दाखेरि सरकारले बनाएका नीतिहरूलाई हामीले चाहिँ नागरिक तहमा पुर्याउने र नागरिकहरूले गरिरहेका इनिसिएटिभहरूलाई सरकारको तहमा पुर्याउने त्यो खालको कामहरू पनि हामीले गरिरहेका छौँ। तर अब के भयो भनेदेखि हामीलाई अब त्यति प्रभावकारी रूपले चाहिँ गर्न सकिएन। किन भन्नुहुन्छ भने यो अब जुमबाट गर्नुपर्ने धेरै समय चाहिँ अब भौतिक रूपले उपस्थित हुन नसकिने, त्यस पछाडि भिजिटहरू गर्न नसकिने, यी सबै कारणहरूले चाहिँ हो। तर अब आउने दिनहरूमा अब हामीले पक्कै पनि सरकारसँगको समग्र नागरिक समाज, त्योभित्रको दलित नागरिक समाज र यसभित्रका पनि विभिन्न अन्य सीमान्तकृत समुदायका सङ्घ संस्थाहरूको बिचमा चाहिँ हाम्रो एक खालको कोअर्डिनेसनको चाहिँ जरुरी छ र हामीले त्यो चाहिँ पक्कै पनि गर्छौँ। हजुर, मैले यही प्रश्न पिङ्कीजीलाई गर्न चाहे। साँच्चै अब यसरी सीमान्तकृत समुदायभित्र पनि हामी एक खालले समन्वय र अलिकति भनौँ न तत्काल रेस्पोन्स गर्ने तरिकाले यो विपदमा महामारीमा यस्तो खालको आइपरिहाल्यो भने यो गर्न सकिन्छ है भनेर यसरी एक खालको समन्वय गर्न सक्ने स्थिति हुन्छ कि हुँदैन? त्यो एकदमै समन्वय हुन सक्ने स्थिति हुन्छ कि हुँदैन भन्ने कुरै भएन सीताजी, त्यो हुनुपर्ने कुरा हो यो, होइन? जति पनि समस्याहरू आउँछ त्यो साझेदारीको हिसाबले त समझदारीको हिसाबले, होइन, एउटा जोइन्ट इफोर्टको हिसाबले गर्न सक्यो भने, गर्न नसक्ने भन्ने कुनै कुरा पनि भएन। र जुन खालको एउटा परिस्थिति आयो त्यो परिस्थितिमा तपाईँको के भन्छ दलित वर्गका समुदायहरू, हामी जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका वर्गका समुदायहरू भयो, अथवा अपङ्गताका भएका भनौँ, अथवा महिला समुदायका भयो, यसलाई एकजुट गरेर यो समस्याको निराकरण गर्नको लागि हामी एउटै मुद्दामा एकजुट भयौँ भने तपाईँको थप बल मिल्छ कि थप हामीले के गर्न सक्छौँ। तपाईँको डाइभर्स ग्रुपभित्रको जुन डाइभर्स तपाईँको क्रिएटिभिटी, डाइभर्स आइडिया, डाइभर्स योजना, होइन, त्यो एउटा युनिटीभित्रको जुन शक्ति पावरको युटिलाइज गरिसकेपछि नै हामीले के भन्छ के एउटा सफलता प्राप्त गर्न सक्ने हो। अहिले सेग्रिगेट भएर जसरी गरिरहेछौँ त्योभन्दा पनि युनिफाइड वेमा हामीले यस्ता खालको चुनौतीको सामना गऱ्यौँ भने मलाई लाग्छ भविष्यमा यस्तो खालको समस्याको निराकरण गर्नको लागि चाहिँ धेरै नै सहयोग हुन्छ, सजिलो सरल पनि हुन्छ होला सीताजी। हजुर, मैले यही प्रश्न रेणुजीलाई गर्न चाहे। हजुर, अवश्य पनि सीताजी, हामीले सहकार्य गर्नु यो दलित तथा सीमाङ्कित समुदायहरू, अल्पसङ्ख्यक समुदायहरू चाहिँ एकीकृत भएर चाहिँ होइन साझा मुद्दामा, साझा सवालमा चाहिँ हामीले समन्वय गरेर काम गर्न अति नै आवश्यक छ र विगतमा पनि हामीले त्यही अनुरूपले गरेका पनि थियौँ र अब पनि भविष्यमा पनि यसलाई निरन्तरता गर्नुपर्ने त्यति नै आवश्यक देखिन्छ। र जति पनि हामी पछाडि परेको वर्ग समुदायहरू जबसम्म सङ्गठित भएर एकीकृत रूपमा चाहिँ आफ्ना सङ्गठित रूपमा चाहिँ मुद्दाहरूलाई उजागर गर्दैनौँ तबसम्म चाहिँ हामी एक्लै गयौँ भने चाहिँ हाम्रा मुद्दाहरू चाहिँ सुनिश्चित हुँदैनन् या सुनवाई हुँदैनन् भन्ने कुराहरू देखिएका छन्। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी सङ्गठित भएर यो यस्ता खालका विपद हुन्, अन्य अनुरूप किसिमका कुराहरूमा पनि हामी दलित नागरिक समाजहरू, अल्पसङ्ख्यक समुदायहरू, सीमाङ्कित समुदायहरूबाट चाहिँ हामी सङ्गठित भएर चाहिँ आवाज उठाउनु अति नै आवश्यक छ। र अहिले अघि पिङ्कीजीले भन्दै गर्दा मैले छुट्याएको कुरा पनि मैले थोरै जोड्न चाहे यता। र दलित महिला सङ्घले पनि आफ्ना विभिन्न जिल्लाहरूमा यो आपतकालीन कोषहरू चाहिँ स्थापना गरेर हामीले काम गरिरहेका छौँ र केन्द्रमा पनि त्यही अनुरूपले हामीले यो आपतकालीन कोष स्थापना गरेका छौँ। र भर्खरै मात्रै यो 12 पर्सा 70मा यो जाडोबाट कठाङ्ग्रेर धेरै दलित
महिला र बालबालिकाहरू प्रभावित भएको, वृद्धहरू प्रभावित भएको सूचना हामीले पाइसकेपछि हामीले त्यो यो आपतकालीन कोषबाट चाहिँ हामीले यो कुनै दात्री निकायले दिएको भन्दा पनि यो हामी दलित महिलाहरू आफैले चाहिँ यो सङ्कलन गरेर होइन आफ्नै डोनेसनहरूबाट चाहिँ हामीले सङ्कलन गरेर बनाएको कोष हो। र हामीले चाहिँ अहिले यो 400-500 घरहरूलाई चाहिँ न्यानो कपडाहरू चाहिँ वितरण गरेका छौँ यो 12 वर्ष 70 मा। र यसरी चाहिँ हामीले थालनीहरू गरेका छौँ। र अवश्य पनि भावी दिनमा भविष्यमा र यो कोभिड यो पोस्ट कोभिडमा चाहिँ हामीले निरन्तर रूपमा काम गर्नुपर्ने त्यति नै देखिन्छ। र अहिले हाम्रो कोभिड केही सकेको हामीले महसुस गरेका छौँ, तर यो सकेको छैन, प्रभाव झनै बढी मात्रामा यसको भइरहेको छ। र होइन त्यसले गर्दा नयाँ रूपमा चाहिँ कोभिडको रूप चाहिँ परिवर्तित भएर आइरहेको अवस्थामा यसको प्रत्यक्ष मारमा फेरि पनि दलित तथा सीमाङ्कित समुदायलाई पर्ने भएको कारणले गर्दाखेरि अघि पिङ्कीजीले भनिरहँदाखेरि हामी सँगै अल्पसङ्ख्यक तथा सीमाङ्कित समुदाय चाहिँ सङ्गठित भएर चाहिँ हामीले काम गर्नु अति नै आवश्यक देखिन्छ। र सरकारी निकाय यो स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या सङ्घीय सरकारलाई चाहिँ ध्यान आकर्षण गराउन यी समुदायमुखी चाहिँ नीति तथा यो विशेष कार्यक्रम प्याकेजहरूलाई चाहिँ तयार पार्नको लागि चाहिँ हामीले ध्यान आकर्षण गराउन अति नै आवश्यक देखिन्छ। अन्तिममा केही भन्नुहुन्छ? हजुर, धन्यवाद यो अवसरको लागि सीताजी। धेरै कुराहरू हामीले छलफल गऱ्यौँ र भक्त दाइले र मैले भनिरहँदाखेरि हामीले काम सँगसँगै गरेका छौँ। दलित गैर सरकारी संस्था महासङ्घको तर्फबाट पनि दलित नागरिक समाजको चाहिँ यो एउटा समूह गठन गरेर चाहिँ हामीले यो आपतमा चाहिँ कसरी काम गर्ने भनेर विभिन्न चरणमा हामीले छलफलहरू गरेर यो लकडाउनको अवधिमा हामीले कामहरू गरेका थियौँ। अघि भन्दै गर्दाखेरि हामी प्रत्यक्ष रूपमा समुदाय स्तरमा पुग्न नसके तापनि समुदायमा भएका अभियन्ता हरूलाई परिचालन गरेर यो विपदमा चाहिँ हामीले काम गरेका थियौँ। र अझ बढी हामी यो सङ्गठित भएर काम गर्नुपर्ने अति नै आवश्यक देखिन्छ। र विशेष गरी यो मिडिया तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले चाहिँ दलित समुदायको र तथा सीमाङ्कित समुदायको आवाजलाई चाहिँ बाहिर ल्याउनको लागि सरकारको ध्यानलाई चाहिँ ध्यान केन्द्रित गर्नको लागि र पोस्ट कोभिडमा चाहिँ सरकारको विशेष खालको पहल रहोस् भन्नको लागि चाहिँ यहाँहरूको भूमिका पनि त्यत्तिकै जरुरी भएको मैले पाएको छु। र यो अवसरको लागि म धन्यवाद दिन चाहन्छु सीताजी। हजुर, हस्, अन्तिममा पिङ्कीजी केही भन्नुहुन्छ? एकदमै समय सान्दर्भिक प्रोग्राम गर्नुभयो, बोलाइदिनु भयो, केही विचार विमर्शहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अहिले जुन लास्टमा आएको जुन कुरा छ नि त्यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हो जस्तो लाग्छ। हामीले साझेदारीमा काम गर्न सकेनौँ भने कुनै पनि कुरा सफलता हासिल गर्न सक्दैनौँ। यसै पनि हामी सम्पूर्ण दलित, अपाङ्गता भएका अथवा LGBTI मार्जिनलाइज कम्युनिटी हो, यो हामी एकजुट हुन एकदम आवश्यक छ। चाहे त्यो सरकारसँग एडभोकेसी गर्न होस्, चाहे त्यो यस्ता खालको समस्यासँग जुझ्नका लागि होस्, होइन जेको लागि पनि समुदायको मुद्दा उत्थान गर्नको लागि र सरकारलाई दबाब दिनको लागि र नीतिगत परिवर्तन गर्नको लागि अथवा सरकारलाई उत्तरदायी र ठोस मोर एउटा रेस्पोन्सिबल बनाउनको लागि पनि हामी मार्जिनलाइज कम्युनिटीहरू युनिटी हुन अलिकति जरुरी नै छ। त्यो हुनाले अब यसरी नै के भन्छ जोइन्टली यस्ता खालको विषयवस्तुमा चाहिँ हामीले एडभोकेसी गर्यौँ अथवा के भन्छ हामीले कार्यक्रमहरू चलायौँ भन्दाखेरि यसको प्रभावकारी चाहिँ भविष्यमा एकदमै राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ। यो कुरा उठाइदिनु भएकोमा विशेष गरी ब्लू डायमन्ड सोसाइटीको तर्फबाट तपाईँलाई र सम्पूर्ण यहाँ सहभागी हुनुभएका साथीहरूलाई मेरो हार्दिक धन्यवाद भन्न चाहन्छु। हजुर, हस्, अन्तिममा भक्तजी केही भन्नुहुन्छ? छैन, हस्, धन्यवाद छ यहाँलाई फेरि पनि। किनभनेदेखि अब यो महत्त्वपूर्ण विषयमा छलफल चलाउनु भयो र फेरि एउटा राम्रो तपाईँले कम्बिनेसन चाहिँ के गराउनु भयो भने यो मार्जिनलाइज सेक्सन अफ सोसाइटीको चाहिँ जुन अब LGBTI-लाई, अपाङ्गतालाई, दलितको महिलालाई यसरी जुटाएर यो एउटा छलफल गर्ने अवसर सिर्जना गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ। र पक्कै पनि हामीले चाहिँ अब यसमा आउने दिनहरूमा अझै योभन्दा बढी काम गर्न जरुरी छ र जागरण मिडिया सेन्टर सधैँभरि यसमा लाग्ने को लागि म शुभकामना पनि व्यक्त गर्छु र यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। धन्यवाद, नमस्कार। धन्यवाद सीताजी। हस्, नमस्कार।